कार्यक्रम प्रस्तुता राममणि प्रभु भनेर लेखेको छु। हजुर ठिक छ सर। अच्छा ठिक हस् हस् नमस्कार हजुर, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। आजको यो कार्यक्रममा आज हामीले विशेष मानव चेतना र योगको बारेमा केही कुराहरू गर्न गइरहेका छौँ र आजको यो कार्यक्रममा आदरणीय कमल पौडेल डाक्टर साहब हुनुहुन्छ। उहाँ चाहिँ स्कलरको रूपमा हुनुहुन्छ, डाक्टर साहबै भन्दा पनि हुन्छ, उहाँ योगप्राज्ञ हुनुहुन्छ। हजुर हजुर एकदम। अब प्रस्तुतिको लागि म आजको कार्यक्रम प्रस्तुत राममणि प्रभुजीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु र यो अगाडि बढाइदिनुको लागि म आदरणीय राममणि प्रभुजीलाई हार्दिक अनुरोध गर्छु। हजुर धन्यवाद, थ्याङ्क यू सो मच शर्मा सर। हामी सबैको यो गौरवको विषय पनि हो। वी आर सो प्राउड टु ह्याभ लाइक सच intelligent and bright soul like कमल पौडेल, कमल गुरु है। उहाँ चाहिँ अब हाम्रो एकदम नजिकबाट चिन्ने मौका पाएको हो। गुरुको सङ्गतबाट चाहिँ हामीलाई एकदम लाभान्वित, हामी एकदम गर्वान्वित भएका थियौँ। एउटा हाम्रो यो पशुपतिनाथ, मुक्तिनाथ र जगन्नाथको विषयमा एउटा कार्यक्रम गर्दाखेरि यहीसँग जोडिएका नेपालमा यो हामीहरूको कन्सेप्ट, यो सामाजिक सोचाइ, यो सामाजिक धारणा चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको मानिसहरूले त वैदिक कुराहरू, योग, साधना, वेद पढ्ने, व्याकरण आदि कुराहरू, संस्कृत अध्ययन आदि कुराहरू भनेको त यो आउटडेटेड कुराहरू हुन्। यी पहिलेका पुराना रूढिवादी कुराहरू हुन्। यससँग हामीले योबाट टच हुनु हुँदैन, टाढा रहनुपर्छ। केही समाजमा केही गरेर देखाउन, अगाडि बढ्नका लागि भन्ने कुराहरू, त्यो कन्सेप्ट, त्यो मोडर्न आधुनिक शिक्षाले मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो यो अहिलेको समाजको यो विकसित धारणा छ। त्यो धारणालाई फेल गराइदिनु भएको छ हाम्रो कमल गुरुले, कमल पौडेलले। एउटा उहाँ जस्तो एउटा व्यक्ति होइन, यो योग साधना आध्यात्मिक क्षेत्रबाट पनि समाजलाई एउटा केही उदाहरण प्रस्तुत गर्न सकिन्छ। समाजलाई त्यस्तो केही दिन सकिन्छ र एउटा स्वयं व्यक्ति पनि त्यो उदाहरण बन्न सक्दछ समाजका लागि। एउटा राम्रो उदाहरण, एउटा आइडियल बन्न सक्छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ कमल पौडेल, कमल गुरु। त्यसैले हामीहरूलाई एकदम यो खुसी लागेको छ। यो हामीहरूको कार्यक्रमलाई एउटा सुनमा सुगन्ध थपिएको छ, भएको छ। हामी कमल पौडेल, कमल गुरुका मुखारविन्दबाट उहाँको यो मानवीय चेतना र योग विज्ञान, मानवीय चेतना र योग विज्ञान होइन, हजुर, यो मानवीय चेतना। हामीले यो मानवीयताको बारेमा त धेरै कुरा गऱ्यौँ, तर मानवीय चेतनाको विषयमा चाहिँ हामीले धेरै कुरा गर्न, अर्थात् यो विषयमा चाहिँ अहिलेको यो आधुनिक विज्ञान प्रवेश गर्दैन। यो मानवीय चेतना नै नभइकन मानवीयता कहाँबाट हुन्छ र? यो चेतना नै नभइकन पदार्थ कसरी हुन्छ र है? अब यो पदार्थबाट चेतना आयो भन्छ, होइन, चेतनाबाट पदार्थ आएको, किनकि चेतनाले नै यो सृष्टि एउटा चेतनाबाट, चेतनशील जीवबाट सुरु भएको हो। यही कुराहरूलाई गुरुले हाम्रोसँग प्रस्तुत गर्नुहुनेछ। यो टपिक्स भनेको चाहिँ विशुद्ध रूपमा आध्यात्मिक टपिक्स भयो कि यो अरू भौतिक कुराहरू, यी सामाजिक कुराहरू भन्दा पनि विशुद्ध रूपमा यो मानवीय चेतनाको विषय टपिक्स भनेको चाहिँ यो विशुद्ध रूपमा अध्यात्म, अर्थात् अनादिकालदेखिको यो आत्माको, अर्थात् चेतनाको, मानवीय चेतनाको प्रसङ्ग हो। त्यसैले हरिद्वार देव संस्कृत विश्वविद्यालयबाट विद्या वारिधि गर्नुभएको, अलमोस्ट सकियो होला गुरु, होइन? मेरो सकिया छैन। म देव संस्कृति विश्वविद्यालयबाट मास्टर डिग्री हो मैले लेखेर पठाएको थिएँ पछि सच्याउनु भनेर। नेपाल संस्कृतबाट पिएचडी चल्दैछ। 9 महिना भयो एनरोल भएको, 9 महिना भयो।
हजुर एनिवे यो अब सुन अब त्यति अब यो सुनर यु आर गोइङ टु गेट द अचिभमेन्ट एन्ड सुन अब हजुरले चाहिँ यो सफल त्यसमा पुग्दै हुनुहुन्छ। यो पनि एउटा राम्रो एउटा युवा व्यक्तित्व, एउटा समाजको यो समाजको लागि अहिलेको समाजको मोडर्न समाजको लागि एउटा प्रेरणा युवा व्यक्तित्व कमल गुरु कमल पौडेल देव संस्कृत विश्वविद्यालयको पनि आई थिङ्क हामी पनि गएका थियौँ र भ्रमण गर्ने मौका पनि पाएका थियौँ युनिभर्सिटीमा। त्यो एउटा इन्डियाको एउटा सायद राम्रो एउटा उदाहरणीय युनिभर्सिटी नै नै टप युनिभर्सिटीमै पर्छ देव संस्कृत विश्वविद्यालय। गुरु इज इट राइट? अनि यस्तो अनि यस्तो गुरुलाई पाउने र उहाँको मुखारबिन्दबाट हामीले यो वैदिक साइन्सबाट वैदिक विज्ञानबाट मानवीय चेतना र योग विज्ञान होइन अर्थात् यो मानवीय चेतनाको विज्ञान यो विषयमा हामीले जान्न पाउने श्रवण गर्न पाउने र यो हाम्रो सौभाग्य हो। म गुरुलाई निवेदन गर्छु एउटा यही विषयलाई लिएर एउटा बुटवलमै होइन बुटवलमै एउटा राम्रो यो योगा सेन्टर के यो पनि चलाउनु भएको छ। ब्लिस योगा एन्ड ट्रेनिङ इनिसिएटिभ यहाँ तल लेखेको छु। ट्रेनिङ यो विषयमा चलाउनु भएको छ र यो विषय योगा यो वैदिक विषय पढेको व्यक्तिले समाजमा केही गर्न सक्छ भन्ने एउटा युवाहरूको लागि यो उदाहरण चाहिँ प्रस्तुत गर्नुभएको छ र यही विषयमा अब चेतना गुरुले अगाडि बताउनु होला। म निवेदन गर्छु गुरुलाई अगाडि बढ्नका लागि प्लिज कमल गुरु। हरे कृष्ण। थ्याङ्क यू सो मच। धन्यवाद अम्बा सर सबैलाई। धन्यवाद। म सुरु गरौँ? हजुर हजुर हजुर। धन्यवाद राममणि दास प्रभु। हाम्रो परिचय धेरै पहिले भएको थियो, केही वर्ष पहिले यो हामी जगन्नाथपुरीको यात्रामा र त्यो यात्रामै हाम्रो धिताल सरसँग पनि चिनजान भएको थियो र विशेष गरेर आज म मानव चेतना एवं योग विज्ञानको विषयमा केही आफ्ना अनुभवहरू र मेरो अध्ययनले मैले सिकेका कुराहरू चाहिँ यहाँ राख्न गइरहेको छु। सम्भवतः तपाईँहरूले पहिलोचोटि यस्तो विषयमा व्याख्यान सुन्दै हुनुहुन्छ होला। मानव चेतना भनेको के हो, यो चेतना कसरी हुन्छ, यसलाई कसरी बुझ्ने, मानवीय चेतनालाई कसरी महसुस गर्ने भन्ने विषयमा म अगाडि आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्दैछु। यो मानवीय चेतनाको रूपमा हामीले कसरी बुझ्ने त भन्दाखेरि यो संसारमा दुईवटा तत्त्वहरू विद्यमान छ। एउटा जड जसलाई हामीले प्रकृति भन्छौँ, जुन चाहिँ गति वृद्धि नहुने तत्त्व, जसको चाहिँ गति पनि हुँदैन वृद्धि पनि हुँदैन, त्यो चलायमान पनि हुँदैन, त्यसलाई हामीले जड भन्छौँ प्रकृति भन्छौँ। र अर्को के छ भने अर्को पुरुष तत्त्व छ, जसको चाहिँ के हुन्छ भने गति पनि हुन्छ वृद्धि पनि हुन्छ। र ती दुवैको चाहिँ संयोगले चाहिँ के हुन्छ त भन्दा सृष्टि प्रक्रिया चलायमान हुन्छ। चेतना के हुन्छ त भन्दा चलायमान हुन्छ। दुवैको संयोजनले सृष्टि प्रक्रिया के हुन्छ चलायमान हुन्छ। र सबैभन्दा माथि के छ त भन्दाखेरि परमेश्वर तत्त्व छ। परमेश्वर तत्त्वबाट नै यी दुईटा तत्त्वहरू फैलिन्छ र फेरि दुईटाको संयोगबाट के हुन्छ त भन्दा यो सृष्टि प्रक्रिया सुरु हुन्छ, जसलाई हामीले ईश्वर भन्छौँ, आत्मा भन्छौँ, प्रकृति, नित्य तत्त्व, यी अनेक रूपले चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। जस्तै जड प्रकृति चेतन पुरुषको संयोगले चेतन जस्तो देखिने मात्र गर्दछ। हामीलाई प्रकृति जड हो भन्ने कुरा त थाहा छ, तर जड हुँदाहुँदै पनि प्रकृति कतिपय अवस्थामा के देखिन्छ त भन्दाखेरि चेतन जस्तो देखिन्छ के। चेतन यस कारणले देखिन्छ कि त्यसमा चेतना आएर समाहित भइदिएका कारणले गर्दाखेरि चेतन जस्तो हामीले देख्छौँ। कसलाई त भन्दा प्रकृतिलाई। जस्तै सानो एउटा बीज हुन्छ, कुनै पनि रुख बिरुवा उम्रिनको लागि बीज बन्छ, त्यो बीजबाट चाहिँ अङ्कुरित हुँदै हुँदै पल्लवित हुँदै हुँदै जब त्यो बढ्ने प्रक्रिया सुरु हुन्छ, त्यो बढ्ने प्रक्रिया त्यसलाई बढाउने, पातहरू फैलाउने, फुलहरू सजाउने, फुलाउने चिज कसले गर्छ त भन्दाखेरि त्यही चेतन तत्त्वले गर्छ। प्रकृतिभित्रको जुन चेतन तत्त्व छ त्यो
त्यो चेतन तत्त्वले के गर्छ त भन्दाखेरि चाहिँ चेतन जस्तो देखाइदिन्छ प्रकृतिलाई के। प्रकृतिभित्र जब चेतन तत्त्व आउँछ तब मात्र प्रकृति के हुन्छ त भन्दाखेरि चलायमान हुन्छ, त्यसले चाहिँ आफ्ना कार्य व्यापारहरू गर्न सक्छ। यसलाई अझै अलिकति विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। के त भन्दा चेतना भनेको के हो? अब यो चेतना भन्ने विषय सामान्य रूपमा यही हो भनेर भन्ने विषय भन्दा पनि एउटा एकदमै गूढ विषय हो, एकदमै आन्तरिक भन्दा पनि आन्तरिक विषय हो। जुन विषयमा हामी प्रवेश गऱ्यौँ भने यो बुझ्नुहोस् कि हामी आध्यात्मिकताको एकदमै माथिल्लो लेभलबाट चाहिँ हामीले यसलाई बुझ्दैछौँ भन्ने हामीले बुझ्नु पर्दछ। यो एकदमै गूढ विषय हो, रहस्यमय विषय हो। अब जसलाई हामीले अङ्ग्रेजीमा कन्सियसनेस पनि भन्ने गर्छौँ। अब कन्सियसनेसको चाहिँ शब्द ल्याटिन भाषाका दुई शब्द कन साल मिलेर बनेको छ होइन। यो एउटा चाहिँ इटोमोलोजिकल मिनिङको रूपमा हामीले यसलाई बुझ्न सकिन्छ, जसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि बोध, अभिज्ञा अर्थात् अवेरनेस। अब अवेरनेसलाई हामीले कसरी लिने त भन्दाखेरि एउटा होसपूर्ण तरिका, होसको जीवनलाई हामीले के भन्छौँ त भन्दाखेरि चेतन भएर होसमा चाहिँ हामीले जीवन जब व्यतीत गर्छौँ त्यतिखेर के हुन्छ त भन्दाखेरि चेतनामा अवस्थित रहेर जीवन बिताइरहेको अवस्था हो, अथवा अवेरनेसमा रहेर जीवन बिताइरहेको अवस्था हो। त्यो अवेरनेस नै के हो त भन्दाखेरि चाहिँ एउटा चेतना हो। तर ठ्याक्कै अवेरनेस र चेतना भनेर चाहिँ एकदमै दुइटालाई एउटैमा मिलाउन त मिल्दैन, किन भन्दा दुइटाको अलिकति भास्टनेस पनि हुनसक्छ। किन भन्दा चेतना अति उच्च स्तरीय चिज हो भने अवेरनेस के हो त भन्दाखेरि एउटा बोध र अभिज्ञाको अवस्था हो। अब यहाँ विशेष रूपमा चाहिँ चेतनालाई कसरी बुझ्ने त भन्ने प्रसङ्गमा चाहिँ हाम्रा शास्त्रहरूले के भनेका छन् त्यससँग म घोत्लिन चाहन्छु। सुरुमा चाहिँ योग वासिष्ठमा महर्षि वशिष्ठले के भन्नुभएको छ भने जस्तै पानीको बहावमा छालहरूको चञ्चलता हुन्छ, पानी बग्दै गर्दाखेरि त्यो पानीमा के हुन्छ त भन्दाखेरि छालहरूको चञ्चलता हुन्छ। त्यो चञ्चलता चाहिँ के हो त भन्दाखेरि चेतना हो होइन। जस्तै पानी त के हो त भन्दाखेरि जड अथवा प्रकृति हामीले भन्छौँ, तर प्रकृति हुँदाहुँदै पनि त्यसमा गति आयो नि त। त्यो गति ल्याउने चिज के हो त भन्दाखेरि चेतना हो, जसलाई हामीले पुरुष भनेर बुझ्छौँ, आत्मा भनेर बुझ्छौँ, जसलाई अलिकति व्यापक रूपमा अहिले पछाडि रूपमा मैले व्याख्या गर्नेछु। त्यो पानीभित्रको जुन चञ्चलता छ, छालहरूको चञ्चलता हो, त्यो चञ्चलता ल्याउने काम कसले गर्छ त भन्दाखेरि चेतनाले गर्छ। जस्तै मैले सुरुमै भने एउटा बीजलाई रुख बनाउनको लागि त्यो एउटा क्रिया चलिरहेको हुन्छ, कार्य व्यापार चलिरहेको हुन्छ। त्यो कार्य व्यापार के हो त भन्दाखेरि चेतना हो। जस्तै हामीभित्र पनि मैले कसैलाई सुन्दैछु, कसैलाई महसुस गर्दैछु, कसैलाई देख्दैछु, त्यो के हो त भन्दाखेरि त्यो चेतना हो होइन। मेरो आँखाले कसैलाई महसुस गर्दैछ, हेर्दाखेरि जुन बोध हुन्छ त्यो अवस्था के हो त भन्दा चेतना हो। बलिरहेको बत्तीमा प्रकाशका किरणहरूको स्फुरण, बलिरहेको बत्ती आफैमा के हो त भन्दाखेरि जड चिज हो। त्यसले जुन किरणहरू फैलाउँछ, त्यो स्फुरण हुन्छ, त्यसलाई चाहिँ हामीले के बुझिन्छ त भन्दा त्यो चेतना हो। जस्तै आगोमा चाहिँ फिलिङ्गाहरू हुन्छन्, त्यो चेतना हो। जस्तै अब यहाँ अगाडि वृक्षहरूमा फलफुल पातको शोभा भए जस्तै सृष्टिको अणुमा त्यही परम चेतना व्याप्त छ भनेर महर्षि वशिष्ठले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि यसरी चाहिँ चेतनालाई चाहिँ विस्तारित रूपमा चाहिँ बुझाउने प्रयत्न गर्नुभएको छ। अझै अगाडि हामी बढ्यौँ, आदिगुरु शङ्कराचार्यको केही भनाइलाई यतिखेर जोड्यौँ भने नजडम क्वचित भनेर चाहिँ उहाँले एउटा वाक्य प्रस्तुत गर्नुभएको छ। संसारमा त्यस्तो कुनै चिज छैन जुन चेतनाले युक्त नहोस्, प्रत्येक चिजमा चेतना छ भनिन्छ। तर स्थूल रूपमा हामीले बुझ्दाखेरि के बुझ्छौँ भने ढुङ्गामा चेतना हुँदैन भनेर बुझ्छौँ, काठमा चेतना हुँदैन भनेर बुझ्छौँ। तर के त भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो एकदमै अद्वैत भावबाट बोलिएको वाक्य हो, जसमा चाहिँ नजडम क्वचित भनेको यो संसारमा सबै चिजहरूमा चेतना व्याप्त छ, चेतना बाहेक अर्को चिज छँदै छैन। यानि कि एउटा मात्रै तत्त्व छ, चेतन तत्त्व। चेतनबाट नै अरू तत्त्वहरू विस्तारित हुँदै आइरहेका हुन्। पदार्थ पनि चेतना पछि बनेको हो भनेर चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। अब स्टेनिस्लाव ग्रोफले के भन्छन् त भन्दाखेरि चाहिँ चेतना मूल रूपले आदिकालीन हो भनेर। हेर्नुहोस् है, हाम्रा ऋषि महर्षिहरूले जे कुरा बताइरहेका छन् त्यही कुरालाई चाहिँ अलिकति प्रश्रय दिँदै उनले के भनेका छन् त भन्दाखेरि यो आदिकालीन हो। यानि कि यो सृष्टिको आदि प्रक्रियादेखि, अझ म त के भन्छु भन्दाखेरि सृष्टि भन्दा पनि पहिलेदेखि विद्यमान चिज, सृष्टिलाई सुरु गर्न एउटा जगाउने, चेतना जगाउने चिज भनेको पनि चेतना नै हो, जसको व्याख्या कुनै अन्य आधारमा गर्न सकिँदैन। यो आफैमा एकमेव सत्य हो जुन तपाईँमा, हामीमा, चराचर सबैमा अभिव्यक्त भएको हुन्छ। यो चाहे ढुङ्गामा होस्, चाहे कीट पतङ्गमा होस्,
चाहे चाहिँ अन्य चिज पानीमा होस्, हरेक पदार्थमा, हरेक चिजमा चाहिँ विश्वमा जति पनि चिजहरू छन् सबैमा चाहिँ के हुन्छ त भन्दाखेरि चेतना चाहिँ केही न केही मात्रामा, होइन, मनुष्यभित्र अलि धेरै होला, चराचुरुङ्गीमा कम होला, रुखपात पतिङ्गरहरूमा कम होला, तर सबैमा के छ त भन्दाखेरि व्याप्त भएको छ। अब आधुनिक विज्ञानले के बुझ्छ त भन्दाखेरि पदार्थमा तीव्र रूपमा स्पन्दन गर्ने, पदार्थभित्र तीव्र रूपमा स्पन्दन भइराखेको हुन्छ, जसलाई हामीले इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन आदि सूक्ष्म कणले सिद्ध गर्न सकिन्छ। उनीहरू नै के हुन् त भन्दाखेरि सचेतन हुन्। आफैमा पदार्थ के हो त भन्दाखेरि जड हो, तर त्यो जडताभित्र पनि जुन स्पन्दन छ, त्यो स्पन्दन के हो त भन्दाखेरि चेतना हो। विदुषी एनिमेसनले पनि त्यस्तै भन्छन्, चेतना र जीवन एउटै सिक्काका दुईटा पाटा हुन्। जस्तै प्रकृति र पुरुष भनेका यो सारा संसारको नियन्ता हो। प्रकृति र पुरुष भएन भने यो संसार चल्न सक्दैन, किनकि प्रकृति के हो त भन्दाखेरि हाम्रो शरीर हो। जस्तै मानिलिउँ हाम्रो शरीर प्रकृति हो भने यो शरीरलाई चलाउने जुन अविधात्मक चिजहरू छन्, चेतनाका जुन तत्त्वहरू छन्, बोधका जुन तत्त्वहरू छन्, तिनी के हुन् त भन्दाखेरि चेतना हुन्। शरीर मात्रै भयो, त्यो चेतना भएन भने हामी चल्न पनि सक्दैनौँ, कुनै चिजलाई बोध गर्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ, त्यो आफैमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यी दुई चिज के हुन् त भन्दाखेरि एकै सिक्काका दुईटा पाटाहरू हुन्। चेतनालाई अवेरनेसको समानार्थी पनि मान्दछन्। यो रोजर पेनरोजको भनाइ हो। पश्चिमी चिन्तक मानव चेतनालाई उच्च स्तरीय सङ्गठित पदार्थहरूको अभिव्यक्ति हो। किनकि अब यो पश्चिमतिर जाने हो भने उनीहरूले अलि बढी पदार्थलाई बढी मान्यता दिने भएको हुनाले गर्दाखेरि चाहिँ के भनिएको छ त भन्दाखेरि उच्च स्तरीय सङ्गठित पदार्थहरूको अभिव्यक्ति भनिएको छ। पदार्थ मात्र होइन, उच्च स्तरीय सङ्गठित पदार्थहरूको अभिव्यक्ति हो, जसले के गर्छ त भन्दाखेरि स्पन्दन गर्छ, महसुस गर्छ र बुझाउने प्रयत्न गर्छ। त्यसलाई के भनिन्छ त भन्दाखेरि चेतना भनेर बुझ्न सकिन्छ। अब चेतनाका चारवटा अवस्थाहरू हुन्छन्। यो चाहिँ तैत्तिरीय उपनिषदमा उल्लेख गरिएका चेतनाका चारवटा अवस्थाहरू म यहाँ प्रस्तुत गर्दैछु। जागृत अवस्था हुन्छ, स्वप्न अवस्था हुन्छ, सुषुप्ति अवस्था हुन्छ र तुरीय अवस्था हुन्छ। यो चाहिँ तैत्तिरीय उपनिषदमा व्याख्या गरिएका चेतनाका चारवटा अवस्थाहरू हुन्। जागृत भनेको जागेको अवस्था। तपाईँ म अहिले जुन अवस्थामा छौँ त्यो अवस्थालाई हामीले के भनिन्छ त भन्दाखेरि जागृत अवस्था हो। हामी जागेको अवस्थामा छौँ, बोधको अवस्थामा छौँ, बुझ्ने अवस्थामा छौँ। अर्को के त भन्दा सपनाको अवस्था, स्वप्न अवस्था, जब हामी निद्रामा हुन्छौँ। त्यसपछि सुषुप्ति, सुषुप्ति भनेको अर्ध निद्रा हुन्छ, आधा निद्रा हुन्छ, आधा चाहिँ के हुन्छ त भन्दाखेरि जागृत अवस्था हुन्छ। दुवै मिश्रित हुन्छ। यो बढी मात्रामा चाहिँ हामी जब धारणा लगाउँछौँ, ध्यान बस्ने भन्छौँ सामान्य रूपमा, फेरि ध्यान बस्ने भनिन्छ, ध्यान वास्तवमा बसिँदैन, ध्यान घटित हुने विषय हो। जब हामी धारणामा बस्छौँ त्यतिखेर घटित हुने यो सुषुप्ति अवस्था हो। र अन्तिममा जुन तुरीय अवस्था छ, जुन परम आनन्द समाधिको अवस्था, जतिखेर हामीले चाहिँ ध्यान बस्दै गर्दाखेरि अथवा धारणा गर्दै गर्दाखेरि घटित हुने जुन एक पल एक सेकेन्डको जुन परमानन्दको अवस्था हो, त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि तुरीय अवस्था, जसलाई हामीले समाधि भनेर बुझ्छौँ, इन्लाइटन भनेर बुझ्छौँ। अनेक किसिमले यसलाई व्याख्या गरेका छन् विभिन्न विद्वानहरूले। यो चेतनाको तैत्तिरीय उपनिषदमा व्याख्या गरिएको चारवटा अवस्थाहरू हुन्। अब अगाडि जाउँ है त। जस्तै अब यो मनस्थितिका चार चरण भनिएको छ। यो मनस्थितिको चार चरण पनि के हो त भन्दाखेरि चेतनाकै अवस्थाहरू। यी जुन पाँचवटा अवस्था, चार भने मैले, यहाँ पाँचवटा छ। यो के हो त भन्दाखेरि खासमा वेदव्यासले जब पातञ्जल योग सूत्रको भाष्य गर्नुभयो, महाभाष्यमा चाहिँ चित्तका अवस्थाहरू बताउनु भएको छ। चित्तलाई हामीले एउटा चेतनाको गुणतम अवस्थाको रूपमा बुझ्न सक्छौँ। त्यो चित्तका पाँचवटा अवस्थाहरू छन्, जसलाई हामीले चेतनाको पाँचवटा अवस्थाको रूपमा पनि बुझ्न सकिन्छ। त्यो के त भन्दाखेरि पहिलो अवस्था चेतनाको के हुन्छ भने मूड अवस्था हुन्छ। मूड अवस्था भनेको कस्तो त भन्दाखेरि 5% मात्रै अवेर छौँ अथवा चाहिँ चेतनामा छौँ भन्ने अर्थ लाग्न सक्छ। यो मैले आफ्नै तरिकाले यो व्याख्या गर्दैछु। तर मूड भनेको चाहिँ के हो त भन्दा वास्तवमा यो भनेको पुरै डल, केही नबुझ्ने, त्यस्तो खालको, एकदमै केही पनि नजान्ने खालको त्यस्तो अवस्था। एकदमै के त भन्दाखेरि चाहिँ स्टुपिड माइन्ड, जसलाई चाहिँ हामीले स्टुपिड माइन्ड भनेर बुझ्न सक्छौँ। त्यसपछि अगाडि के रहेको छ भने क्षिप्त अवस्था, डिस्टर्बेड माइन्ड हुन्छ क्या, डिस्टर्ब चेतना, यो डिस्टर्ब हुन्छ। यो चाहिँ धेरै जसो चाहिँ ट्र्याकमा हिँड्न सक्दैन। अनि
विक्षिप्त अवस्था रहेको छ तेस्रो नम्बरमा, जुन 40% मैले लेखेको छु। डिस्ट्र्याक्टेड माइन्ड हुन्छ क्या। त्यसले के गर्छ त भन्दाखेरि यो अहिले जुन समाजमा व्यक्तिहरू छन् 90% मान्छेहरू चाहिँ विक्षिप्त अवस्थामै छन्। आदि उनीहरूको जीवन ठिक जस्तो छ, आदि उनीहरूको जीवन बेठिक जस्तो छ, ट्र्याकमा छैन के। आदि ट्र्याकमा छ, आदि ट्र्याकमै छैन। आदि जीवन सफल भए जस्तो पनि लाग्छ, असल भए जस्तो पनि लाग्छ, आदि जीवन चाहिँ खेर गए जस्तो लाग्छ। कहिले एकदमै खुसी हुन्छ, कहिले एकदमै दुखी हुन्छ। यो एकदम दुईटा लडाई चाहिँ के छ त भन्दाखेरि यो विक्षिप्त अवस्थामा हुन्छ। यो विक्षिप्त अवस्थामा चाहिँ अहिलेका धेरै मान्छेहरू चाहिँ यसमै व्यतीत हुन्छन् र सामान्य हामी जस्ता यो सांसारिक जीवन व्यतीत गर्ने मान्छेहरू बढी मात्रामा के हुन्छन् त भन्दाखेरि यही विक्षिप्त अवस्थामै जीवन बिताइराखेका हुन्छन्। यो चेतनाको विक्षिप्त अवस्थामा नै उनीहरूको जीवन व्यतीत भइरहेको हुन्छ। र अगाडि चाहिँ 70% मैले लेखेको छु एकाग्र अवस्था। यो भनेको कस्तो त भन्दाखेरि एकदमै कन्सन्ट्रेट भएको अवस्था हो के। पुरै चाहिँ के छ त भन्दाखेरि एकत्रित भएको अवस्था, उसको मन एकत्रित भएको छ, उसको बुद्धि एकत्रित भएको छ। यो के हुन्छ त भन्दाखेरि विशेष रूपमा यस्ता व्यक्तिहरू समाजमा प्रतिष्ठित हुने गर्छन्, आफ्नो काममा चाहिँ लगनशील हुने गर्छन्। त्यस्तो खालको चाहिँ अवस्था एकाग्र अवस्थाको हुन्छ। र अन्तिममा छ निरुद्ध अवस्था। यो चाहिँ के हुन्छ त भन्दाखेरि टोटल्ली चाहिँ ब्यालेन्स्ड स्टेट अफ माइन्ड हो। एकदमै के हुन्छ त भन्दाखेरि जस्तै हामीले समत्वम योग उच्यते भनिन्छ, पुरै समावस्था के। यो योगमा समाधिमा स्थित अवस्था के हो त भन्दाखेरि निरुद्ध अवस्था हो। एकाग्र अवस्था के हो त भन्दाखेरि अभ्यासरत अवस्था हो। जतिखेर हामी चाहिँ अभ्यास गरिरहेका हुन्छौँ, असल कामहरूको चाहिँ अभ्यास गरिरहेका हुन्छन् र आफूलाई चाहिँ राम्रो बनाउनको लागि आफूभित्रका चाहिँ गुणहरूलाई, अवगुणहरूलाई हटाएर राम्रो गुण प्रत्यारोपित गरिरहेका हुन्छन्, त्यो अवस्था भनेको एकाग्र। र त्यो गर्दा गर्दै जब तपाईँ चाहिँ एकदमै ब्यालेन्समा पुग्नुहुन्छ, समत्वमा पुग्नुहुन्छ, एउटा चाहिँ समाधिको अवस्थामा पुग्नुहुन्छ, परमानन्द जुन तुरिया अवस्थाको कुरा गरेको थिएँ अगाडिपट्टि, त्यो अवस्थामा पुग्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँको माइन्ड 100% एक्टिभेट हुन सक्छ। त्यतिखेर चाहिँ तपाईँले चाहिँ पुरै आफूले आफूलाई चाहिँ ब्यालेन्समा राख्न सक्नुहुन्छ, जसलाई हामीले समत्वम योग उच्यते भनेको चाहिँ समावस्थाको अवस्था हुन्छ। अब यहाँ के हो त भन्दाखेरि चेतना के हो त वास्तवमा? अब यति भनिसकेपछि चेतना के त भन्दाखेरि चिन्तन हो, अथवा भावना हो, अथवा सङ्कल्प, अथवा विलिङ हो। के हो त चेतना त भन्दाखेरि यी स्वयं के हो? तर यी स्वयं न त चिन्तन मात्र हुन्, न भावना, न इच्छा। यी तिनै चिजको मूलमा निहित समान चैतन्यताको तत्त्व नै चेतना हो। यी तिनटैमा निहित जुन भित्र लुकेको तत्त्व छ, जुन चैतन्यताको रूपमा भित्र, यी तिनटै चिजमा भित्र रूपमा लुकेको, जसलाई हामीले फिल गरेर बुझ्न सक्छौँ, त्यो चिज चाहिँ के हो त भन्दा चेतना हो। चिन्तन भित्र रहेको चाहिँ वास्तविक तत्त्व, भावनाभित्र रहेको वास्तविक तत्त्व र सङ्कल्पभित्र रहेको वास्तविक तत्त्व नै के हो त भन्दाखेरि चेतना हो। जसले सङ्कल्प शक्तिलाई चाहिँ एकदमै के गरेको हुन्छ, दृढ बनाउँछ, त्यो शक्ति चेतना हो। भावनालाई दृढ बनाउने शक्ति चेतना, चिन्तनलाई स्ट्रङ बनाउन सक्ने भित्री शक्ति के हो? चेतना हो। किनकि चेतना नभइकन जुन चिन्तनको चाहिँ चिन्तनमा परिष्कार चाहिँ आउन सक्दैन, भावनामा परिष्कार पनि चेतना नभई आउन सक्दैन, र सङ्कल्पमा पनि दृढता चेतना नभइकन आउन सक्दैन। जब चेतना सहित सङ्कल्प एक ठाउँमा चाहिँ आयो भने चाहिँ त्यसले के गर्छ भने बलियो बनाउँछ, व्यक्तिलाई चाहिँ स्ट्रङ बनाएर चाहिँ अगाडि बढाउन मद्दत गर्दछ। अब अगाडि हामी जान्छौँ। अब यहाँ अब आजभोलिको अवस्थासँग अलिकति कोरिलेट गर्न खोजिएको छ। अहिले जिन्दगीले हामीलाई चाहेको त चेतना जगाउन नै हो। हामीले चाहिँ के जिन्दगीमा त हामीले चेतना जागे हुन्थ्यो, हामीले आनन्द प्राप्त गरे हुन्थ्यो, हाम्रो चेतना पनि तुरिया अवस्थामा पुगे हुन्थ्यो, हामी इन्लाइटेन हुन पाए हुन्थ्यो, हामीलाई सबैले चिन्दिए हुन्थ्यो, त हामी सबैलाई लागेको हुन्छ। अब जिन्दगीले खोजेका त यस्तै यस्तै चिजहरू छन्। सुख खोजिराखिएको छ, खुसी हुन खोजिराखिएको छ, आनन्द हुन खोजिराखिएको छ, प्रसन्न भएर बाँच्न पाए कति आनन्द आउँथ्यो। शान्ति, प्रेम, सहअस्तित्व, ज्ञान, विश्वास, यी सबै हामीलाई चाहिएको छ। तर विडम्बना के भइरहेको छ त भन्दाखेरि मान्छेहरूमा चाहिँ डिप्रेसन भइराखेको छ, रिग्रेसन भइराखेको छ, एन्जाइटी, डरले मान्छेलाई सताइराखेको छ, होइन? यस्ता चिजहरूले चाहिँ हामीलाई के गरिरहेको छ त भन्दाखेरि पुरै के भएको छ त भन्दाखेरि अपसेट बनाइराखेको छ। एकदमै मान्छे चिन्तित भइराखेको छ, एकदम डराइरहेको छ, मुड अफ छ मान्छेलाई, के गर्ने कसो नगर्ने उनीहरूलाई एकदमै दुखी अवस्थामा पुर्याइरहेको छ। इन्सोमानिया जस्ता निद्रा नपुगेर मान्छे टेन्सनमा व्यतीत भइराखेको छ, एकदम डरलाग्दो अवस्था छ। त्यसले गर्दाखेरि अब
यस्तो अवस्था छ। तर हामीले के चाहन्छौँ त भन्दाखेरि चेतनाको उच्च अवस्था चाहन्छौँ। सबैलाई त मान्छे राम्रै बन्नुपर्ने छ नि त, हामी कसैले त नराम्रो होस् भन्ने त सोच्दैनौँ। हामीले त राम्रै होस्, हाम्रो जीवन उत्कृष्ट होस्, हामीलाई सबैले चिनुन्, हामीलाई सबैले बुझुन् र हाम्रो चिज सबैले सुनिदिउन् भन्ने त हामीलाई लाग्छ। यो हुँदाहुँदै पनि हामीलाई यस्तो अवस्था भोग्न परिरहेको छ। तनावजन्य मनोदशा छ, अवस्था पनि तनावजन्य छ। जीवनशैली चाहिँ के छ त भन्दाखेरि पुरै अस्तव्यस्त छ, पुरै जीवनशैली डामाडोल छ। कुनै चिजको टुङ्गो छैन, कुनै चिजको न छेउ मिलेको छ न टुप्पो मिलेको छ, केही मिलेको छैन। यसरी जिन्दगी के भइराखेको छ, डामाडोल भइराखेको छ। अब यो सच्चित आनन्दलाई कसरी प्राप्त गर्ने, एउटा चुट्किला छ यहाँ। पत्नी यसपटक तिमीलाई पशु हस्पिटल लैजानु पर्ने भयो। पतिले सोध्छ किन लैजाने होला, अनि त्यसपछि पत्नीले भन्छन् बिहान सबैले कुखुराले जस्तो जुरुक्क उठ्ने गर्छौ, भोकाएको गोरुले जस्तो हतार हतार खाना खान्छौ, दौडिँदै दौडिँदै घोडाले जस्तो अफिस जान्छौ, बुवासुले जस्तो यता र उता कुरा गरेर समय बिताउँछौ, अनि त्यसपछि बाँदरले जस्तो रुटिनको इसारामा नाच्ने गर्छौ, फेरि घर आएर कुकुरले जस्तो सबै माथि चिच्याउन थाल्छौ, अनि खाएपछि भैँसीले जस्तो सुत्ने गर्छौ। मान्छेको डाक्टरले के गर्न सक्छ र तिमीलाई भनेर पतिले भन्दैछन्। यस्तो भएको छ मान्छेको जीवन, हाम्रो जीवन यसरी व्यतीत गरिरहेको छ। हामीलाई चाहिएको एउटा छ, सत चाहिएको छ, चित चाहिएको छ, आनन्द चाहिएको छ, तर हाम्रो जीवन यस्तो भइराखेको छ। हेर्नुहोस् त हामी कता गइरहेका छौँ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो भयो नि त। हामीलाई चाहिएको त एउटा छ, हामीले खोजिरहेको एउटा छ। तपाईँको अन्तर आत्माले, हृदयले खोजेको चिज अर्कै छ, तपाईँ अर्कै खोज्दै हुनुहुन्छ। यस्तै यस्तै भइराखेको छ। यहाँ एउटा अर्को पनि उदाहरण छ। पहिले पहिले के भइराखेको थियो त भन्दाखेरि चाहिँ कम्प्युटर ठुला ठुला आउँथे र मान्छे पातला थिए। अब कम्प्युटरहरू के हुन थाले, पातला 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 हुँदै गए, सानो ल्यापटप आउन थाल्यो, अब आइप्याड आउन थाल्यो, मान्छेको भुँडी बढ्न थाल्यो। समस्या यो भयो। हेर्नुहोस्, एउटा कम्प्युटरबाट पनि हामीले यो बुझ्न सक्छौँ मान्छेको चाहिँ कस्तो खालको चाहिँ यो इभ्यालुएट गर्ने त। अब मानव चेतनाको विकास चाहिँ यी सबै कुरा हुँदाहुँदै पनि, यी सबै कुरा सच्चित आनन्दलाई प्राप्त गर्नको लागि मानव चेतनाको विकास हुन आवश्यक छ। विकास कसरी गर्ने? मानव चेतना त उच्च अवस्था हो, आनन्दको अवस्था हो। सच्चित आनन्दको अवस्था भनेकै चेतनाको अवस्था हो। तर त्यो चेतनालाई जगाउने कसरी त, विकास गर्ने कसरी त? तपाईँ आफैले त्यसलाई विकास कसरी गर्न सक्नुहुन्छ, त्यसको बारेमा अगाडि यसरी बुझ्ने प्रयत्न गरौँ। चेतनाको विकासका लागि अनिवार्य चिज भनेका के हुन् भन्दाखेरि होसपूर्ण जीवनयापन, होइन? तपाईँको बुबाले आमाले हामीलाई के भन्नुहुन्थ्यो पहिले पहिले भने, बाबु होस पुर्याएर है, ध्यान दिएर हरेक चिजलाई के जोड्ने त भन्दाखेरि ध्यान दिएर। अब हामीले के बुझ्छौँ त भन्दाखेरि हरेक कर्ममा ध्यान दिएर गर्नु पर्यो है, हरेक कर्मलाई पुरै 100% लगाएर गर है, त्यो गर्यो भने चाहिँ तिमीले खोजेको चिज प्राप्त गर्न सक्छौ है भन्न खोजिएको हो। अब यहाँ त के हुन्छ भन्दाखेरि मान्छेहरूले ध्यान बस्ने भन्छौँ, आँखा चिम्म गरेर चाहिँ बस्छौँ, तर ध्यान भनेको वास्तवमा के रहेछ त भन्दाखेरि होसपूर्ण, प्रत्येक कर्महरूमा होसपूर्ण तरिकाले जीवनयापन गर्न सक्ने हो भने त्यो जति ठुलो ध्यान अर्को केही पनि हुन सक्ने रहन्छ। अनि अर्को के छ त भन्दाखेरि योगमय जीवनशैली हुनु पर्यो। योगले बताएका जीवनशैली चाहिँ हामीले अपनाउनु पर्यो। खानपान आदिमा सुधार गर्नु पर्यो, जीवनशैलीमा सुधार गर्नु पर्यो। यी कुराहरू यदि तपाईँले आफ्नो जीवनमा सठिक रूपमा एउटा व्यवस्थापनको रूपले लैजानु भयो भने बल्ल तपाईँभित्रको चेतना जाग्न सक्छ, होइन? अब तपाईँको चेतना जगाउने माध्यमहरू के हुन् त भन्दाखेरि साधना नै हो। साधनाभन्दा अर्को उपाय छँदै छैन चेतना जगाउनको लागि, होइन? तपाईँभित्र तपाईँ खारिनको लागि गर्न पर्ने भनेको के हो त भन्दाखेरि साधना नै हो। जसरी डोरीलाई ढुङ्गामा पटक पटक रगड्दा ढुङ्गा पनि खिइन थाल्छ। तपाईँले कालिदासको कथा सुन्नुभएको छ होला, गाग्री राख्दा राख्दा चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो ढुङ्गै नै खिएर चाहिँ गाग्री बस्न सक्ने एउटा ठाउँ बन्यो भन्ने प्रसङ्गहरू हामीले सुन्छौँ। त्यस्तै नै हो साधनाको एउटा प्रक्रिया भनेको। पटक पटक विभिन्न प्रक्रियाबाट साध्ने अभ्यास गर्नाले मनलाई पनि अनुकूल बनाउन सकिन्छ। तलपट्टि लेखेको छ मन एवं मनुष्याणाम कारणम बन्ध मोक्ष हो। तपाईँको मन नै मोक्षको कारण पनि हो र बन्धनको कारण पनि हो। तपाईँ बन्धक बन्ने, खराब बाटोमा जाने पनि त्यही मनले गराउँछ। तपाईँलाई उठाएर माथि लगेर चेतनाको उच्च अवस्थामा लिएर गएर इन्लाइटेन बनाउने काम पनि त्यही मनले गर्छ। तर त्यो मनलाई के गर्नु पर्यो त भन्दाखेरि साधनामा गढ्नु पर्यो। जब साधनामा मनलाई गढिन्छ तब मन के हुन्छ त भन्दाखेरि
तपाईँ अनुरूप चल्न थाल्छ। मनको अनुरूप चल्न थाल्नुभयो भने त तपाईँलाई त हेर्नुहोस्, आँखाले एकातिर दौडाइराखेको छ, जिब्रोले एकातिर दौडाइराखेको छ, कानले एकातिर दौडाइराखेको छ। कानलाई चाहिने कुरा खोज्दै हुनुहुन्छ दौडेर, आँखालाई चाहिने कुरा खोज्दै हुनुहुन्छ दौडेर, जिब्रोलाई चाहिने कुरा खोज्दै हुनुहुन्छ दौडेर। सबै दौडिरहनु भएको छ, खोज्दै दौडिँदै गर्नु भएको छ। अनि भित्री आत्माले खोजेको कुरा चाहिँ कहिले खोज्ने त? फेरि भित्री आत्माले खोजेको कुरा खोज्न त मनै लागेको छैन। यी 5 इन्द्रियले जता जता दौडाइराखेका छन्, तान तान गरिरहेका छन्, उतै भाग्दै ठिक्क भइरहेको छ हामीलाई। अब चेतना जगाउने कसरी त भन्दाखेरि विभिन्न साधनाहरूका माध्यमहरू रहेका हुन्। चेतना जगाउनको लागि विभिन्न माध्यमहरू छन्। जस्तै योग साधना गर्न सक्नुहुन्छ, ध्यान साधना गर्न सक्नुहुन्छ, प्राणायाम साधना गर्न सकिन्छ, मुद्रा साधना गर्न सकिन्छ, बन्द साधना गर्न सकिन्छ, राजयोग, भक्ति योग, कर्मयोग, ध्वनि योग, ज्ञान योग, तन्त्र मन्त्र नाद, यी सबै साधनाका माध्यम। यहाँ त मैले केही प्रतिनिधि साधना मात्रै राखेको छु, योभन्दा धेरै साधनाका माध्यमहरू छन् जसलाई आफ्नो जीवनमा अपनाएर चेतना जगाउन सकिन्छ है। त्यो भयो भने बल्ल तपाईँ चाहिँ के हुन्छ त भन्दाखेरि होसपूर्ण जीवन बाँच्दै हुनुहुन्छ, चेतनामा अवस्थित भएर जीवन बाँच्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। होइन भने चाहिँ वैज्ञानिकहरूले भनेकै छन्, तपाईँलाई थाहा छ होला, रिसर्च पेपरहरू हेर्नुभयो भने यो अवेरनेस भन्ने कुरामा चाहिँ संसारका कति प्रतिशत मान्छेहरू बाँचिरहेका छन् भनेर रिसर्च पेपर यसरी कोल्ट्याएर गुगल गरेर हेर्नुभयो भने के भेटिन्छ भने संसारमा रहेका 80-85% मान्छेहरू बेहोसीमै बाँच्छन् र बेहोसीमै जिन्दगी सकिएर जान्छ अरे। तिनीहरूको बेहोसीमै मरेर जान्छन् रे। सुन्नुहोस् है, 85% मान्छेहरू बेहोसीमै जन्मिन्छन्, बेहोसीमै मर्छन्। होस भन्ने कुरा उनको जीवनमा आउँदैन। लाग्छ, हेर्नुहोस्, तपाईँलाई भ्रम तपाईँलाई हुन्छ, इल्युजन तपाईँलाई हुन्छ, मैले जान्ने भएँ, म होसमै छु, मैले सबै कुरा जानेको छु भन्ने भ्रम त मलाई हुन्छ। तर चेतना जागेको हुँदैन, त्यत्तिकै जिन्दगी स्वाहा भएर जान्छ। त्यही भएर केही कम प्रतिशत मात्रै मान्छे छन् जुन चाहिँ अवेरनेसमा होसपूर्ण जिन्दगी बाँचिरहेका छन्, चेतनामा जिन्दगी बाँचिरहेका छन्। तपाईँ चेतनामा जिन्दगी बाँच्ने कि बेहोसीमै जिन्दगी सकाएर जाने, त्यो तपाईँको हातको निर्णय हो। र चेतना जगाउनको लागि यी माध्यमहरू हामीले अपनाउन सकिन्छ है। केही प्रतिनिधि माध्यमहरू मैले यहाँ अगाडि व्याख्या गर्दैछु। अब किनकि चेतना जगाउनको लागि सबैभन्दा उत्तम माध्यम भनेको नै योग हो, र योगका विभिन्न माध्यमहरू छन्। राजयोग, कर्मयोग, भक्ति योग, होइन, यस्ता अनेक योगहरू छन्। तपाईँको प्रकृति, तपाईँको विचार, तपाईँको सोच्ने तरिका, तपाईँको शरीरको प्रकृति, बुद्धिको प्रकृति, विचारको प्रकृति जुन योगसँग मिल्छ, जुन मार्गसँग मिल्छ, त्यही मार्गको साधना पद्धति अपनाएर तपाईँले आफ्नो चेतना जगाउने हो। होइन, तपाईँ भक्ति मन पराउनुहुन्छ, तपाईँलाई चाहिँ भजन गाउन मनपर्छ, भजनको माध्यमबाट मैले भगवान्, ईश्वर अथवा चाहिँ साधना गरेर आफूले आफूलाई निखार्छु भन्ने चाहनुहुन्छ भने हरे राम हरे कृष्ण गर्नुहोस्, भजन गर्नुहोस्। भजनको माध्यमबाट नै, भक्तिको माध्यमबाट नै चेतना जगाउनुहोस्। त्यो सरल माध्यम हो, सकिन्छ। होइन, म अष्टाङ्ग योग गर्छु, राजयोग गर्छु, होइन, धारणा ध्यान समाधि लगाउँछु र मैले जीवनलाई उत्कृष्ट बनाउँछु, चेतनालाई जगाउँछु भन्न चाहनुहुन्छ भने यमलाई, नियमलाई, आसनलाई, प्राणायाम, प्रत्याहार, धारणा ध्यान समाधि, यी चिजलाई चाहिँ जीवनमा अपनाउनु पर्यो। यम भनेको तपाईँको चाहिँ के त भन्दाखेरि एउटा वैयक्तिक नियम, एउटा सामाजिक नियममा रहनु पर्यो। आसनलाई आफ्नो जीवनमा उतार्नु पर्यो। फेरि आसन भनेको आज एउटा आसन गर्नुहुन्छ, भोलि अर्को आसन गर्नुहुन्छ, पर्सि अर्को आसन गर्नुभयो भने यसरी पनि चल्दैन है। तपाईँको नियममा हुनु पर्यो। आज तपाईँको एउटा साधना पद्धतिमा सिक्नको लागि त जति पनि आसन सिक्न पाउनु नै भयो तपाईँको इच्छा अनुसार, तर साधनामा दैनिक रूपमा तपाईँले जीवनमा उतार्ने केही आसनहरू हुनुपर्छ, केही प्राणायामहरू हुनुपर्छ, अनि बल्ल के ध्यान लगाउनु पर्छ। त्यसरी चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने बल्ल चाहिँ के हुन्छ भने तपाईँको चेतना जाग्छ। होइन भनेदेखि आज तपाईँ के गर्दै हुनुहुन्छ, विपस्सना ध्यान गर्दै हुनुहुन्छ, भोलि अर्कोले आएर भन्यो भने होइन तपाईँ ट्रान्सेन्डेन्टल मेडिटेसन गर्नुहोस् भन्यो, भोलि ट्रान्सेन्डेन्टल मेडिटेसन गर्न थाल्नुहुन्छ, पर्सि होइन म गायत्री साधना गर्छु भन्न थाल्नुहुन्छ, पर्सि अर्को साधना गर्न थाल्छु भन्नुहुन्छ, अनि यो जिन्दगीभर साधनामा डुल्दै बस्दै गर्नुभयो भने न यताको भइन्छ न उताको भइन्छ। त्यसले गर्दा साधना गर्ने भनेको एउटै चिजलाई पक्रिने र त्यसैलाई मूल आधार बनाएर, त्यसैलाई ट्र्याक बनाएर अगाडि बढ्नुभयो भने बल्ल के हुन्छ त भन्दा चेतना जाग्छ। र चेतना जगाउनको लागि यहाँ मैले उल्लेख गरेको छु, यो अष्टाङ्ग योगको माध्यम पनि
राम्रो माध्यम हो, जसलाई हामीले राजयोग पनि भन्ने गरिन्छ। यम नियम साध्ने, आसन प्रत्याहार, प्राणायाम प्रत्याहार, धारणा ध्यान समाधि यो माध्यमबाट जगाउन सकिन्छ। त्यसपछि चाहिँ मन्त्र जप पनि एक किसिमको साधना हो। मन्त्रको माध्यमबाट पनि चेतना जगाउन सकिन्छ। मननात् त्रायते इति मन्त्र भनिएको छ। मनन मात्रै गर्नाले मनलाई त्राण दिने शक्ति के हो त भन्दाखेरि मन्त्र हो। त्यसकारण मन्त्र साधनाको पनि निकै ठुलो महत्त्व रहेको छ। जपात सिद्धि जपात सिद्धि जपात सिद्धिर्न संशय भनेर शास्त्रले भनेको छ। त्यसले गर्दाखेरि चाहिँ मन्त्र साधनाको माध्यमबाट चाहिँ आफ्नो चेतना जगाउन सकिन्छ। हाम्रो गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यले मन्त्र जप साधनाकै माध्यमबाट चेतना जगाउनु भयो, कुण्डली जगाउनु भयो र संसारलाई एउटा चाहिँ बाटो देखाउनु भयो। यो मन्त्र जप साधनाको शक्ति हो। त्यसले गर्दा मन्त्र जप साधनाबाट पनि मनलाई साध्न सकिन्छ, चेतनालाई जगाउन सकिन्छ। यसपछि अगाडि ज्ञानयोग साधना। ज्ञानयोगका केही आफ्नै एउटा नियमहरू छन्। ज्ञानयोगको माध्यमबाट पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि चेतना जगाउन सकिन्छ। बादे बादे जायते तत्त्वबोध। ज्ञानको चर्चा परिचर्चा गरेर मथनीमा दही मथ्या जस्तो गरेर चाहिँ वाद विवाद गरेर पनि के हुन्छ त भन्दाखेरि तत्त्वलाई चिन्न सकिन्छ। वास्तविक तत्त्व चेतनालाई जगाउन सकिन्छ। यो के हुन्छ त भन्दाखेरि ज्ञानयोगको माध्यमबाट हुन्छ, जसमा विवेक, वैराग्य, षट सम्पत्ति, समदम, उपरति, तितिक्षा, श्रद्धा र समाधान, यसको बारेमा छुट्टै एउटा क्लास लिन पनि सकिन्छ। मैले यहाँ सामान्य रूपमा तपाईँहरूलाई ज्ञानयोगको माध्यमबाट पनि चेतना जगाउन सकिन्छ। चेतना भनेको तपाईँभित्र रहेको अन्तर्निहित शक्ति, जसलाई चाहिँ विवेकानन्दले के भन्नुहुन्छ त भन्दाखेरि एभ्री सोल इज पोटेन्सियल्ली डिभाइन भन्नुहुन्छ। हरेक व्यक्तिभित्र त्यो दिव्यता लुकेर बसेको छ, जसलाई हामीले चेतना भन्छौँ। त्यही चेतना जगाउने हो। हिन्दीमा भन्छ नि, हरेक आदमी के अंदर आग है, आग को जगाओ, आग को बारो, तभी तो आदमी बन पाओगे। त्यसैले गर्दाखेरि तपाईभित्र रहेको शक्ति जगाउने एउटा माध्यम के हो त भन्दा ज्ञान योग पनि हो। श्रवण मनन निधिध्यासन यी ज्ञान योगका के हुन् त भन्दाखेरि अन्तरङ्ग साधनहरू हुन्। यसको माध्यमबाट के हुन्छ त भन्दा ज्ञानको माध्यमबाट चेतना जाग्न सक्छ। अगाडि कर्मयोग साधना। कर्मयोगबाट पनि के मिल्दछ त भन्दाखेरि चेतनाको उच्च अवस्थासम्म पुग्न सकिन्छ। नै कश्चित् क्षणमपि जातु तिष्ठत् कर्मकृत। हरेक क्षण पल प्रति पल हामी कर्ममै उद्यत भइरहेका हुन्छौँ, यो भागवतको भनाइ हो। त्यसले गर्दाखेरि चाहिँ कर्ममै निहित रहेर, अब कुनै मान्छे सामान्य रूपमा तपाईँलाई म एउटा उदाहरण दिन्छु। कुनै मान्छे मन्दिर जाँदैन हैन, कुनै मान्छेले ध्यानै गर्दैन, योगै गर्दैन, तर उसले के गर्छ त भन्दाखेरि आफ्नो कर्म, आफूले गर्न पर्ने काम सठिक रूपमा सही तरिकाले गर्छ। त्यो व्यक्तिले पनि चेतना जगाउन सक्छ हैन। यहाँ भ्रम हुन सक्छ हैन, चेतना जगाउनको लागि जपै गर्न पर्ने हो, ध्यानै बस्न पर्ने हो भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन। किनकि वास्तविक रूपमा आफ्नो कर्मलाई कुशलतापूर्वक जसले गर्न सक्दछ त्यसले नै योगलाई प्राप्त गर्न सक्दछ। जसले योगलाई प्राप्त गर्न सक्दछ उसको चेतना अवश्यमेव जाग्दछ। जसरी यहाँ भगवान कृष्णले गीतामा भन्नुभएको छ, योगः कर्मसु कौशलम। त्यस कारणले गर्दाखेरि अब कस्तो कर्म गर्ने त भन्दाखेरि स्वार्थभन्दा माथि उठेर शास्त्र सम्मत एवं नैतिक दृष्टिले असल कामहरू गर्नु नै कर्म मार्ग हो। तर कर्म के गर्नु पर्यो त भन्दाखेरि स्वार्थभन्दा माथि सत्यको लागि कर्म गर्नु पर्यो, निष्ठाको लागि के गर्नु पर्यो, कर्म गर्नु पर्यो। ती कर्महरूले तपाईभित्र भएको कुशलतालाई जगाएर योगमा स्थित गराइसकेपछि जब योगमा स्थित हुन्छौँ त्यतिखेर तपाईँको चेतना अवश्यमेव जाग्छ। अब अगाडि आउँछ भक्ति योग साधना। अघि सुरुमै पनि मैले भक्ति योग साधनाको कुरा गरेको थिएँ। अब यहाँ सत्यलाई बुद्धिले होइन हृदयले प्राप्त गर्ने माध्यम भक्ति योग साधना हो। विचारहरूले होइन भावनाले चाहिँ भगवानलाई महसुस गर्ने चाहिँ के हो त चिन्तनले नभई प्रेमले पाउने माध्यम भनेको नै के हो त भन्दा भक्ति योग साधना हो। त्यसले गर्दाखेरि चाहिँ अब भक्ति योगका मूल तत्त्वहरू के हुन् त भन्दाखेरि भक्ति योगमा प्रेम हुन्छ, श्रद्धा, विश्वास, समर्पण हुन्छ हैन। जस्तै ज्ञान योगमा के हुन्छ त भन्दाखेरि बादे बादे जायते तत्त्वबोध, श्रवण मनन निधिध्यासन भए जस्तै तपाईको भक्ति योग साधनामा के हुन्छ त भन्दाखेरि
प्रेम श्रद्धा विश्वास समर्पणका माध्यमबाट तपाईँले त्यो ईश्वर तत्त्वलाई त्यो चेतन तत्त्वलाई जगाउन सक्नुहुन्छ। चेतन तत्त्वलाई जगाउनु भनेको ईश्वरलाई प्राप्त गर्नु हो। र अब यी भक्तियोग साधनाका पनि विभिन्न माध्यमहरू रहेका छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दासम साख्यम आत्मनिवेदनम, यो भागवतमा उल्लेख गरिएको चाहिँ यो भक्तिका चाहिँ नवधा भक्ति भन्छ यसलाई। यो नौ किसिमका भक्तिहरू बताइएको छ। यी माध्यमबाट चाहिँ भगवानलाई अथवा आफ्नो चेतनालाई जगाउन सकिन्छ, आफूमा स्थित गराउन सकिन्छ भनेर यहाँ अगाडि भनिएको छ। र अगाडि हामीले के अब अलिकति प्रसङ्ग के, अब यहाँ चेतना जगाउने अर्को एउटा यौगिक माध्यम रहेको छ। त्यो माध्यम तपाईँलाई यहाँ मैले बताउँदैछु। जस्तै विभिन्न शरीर, हाम्रो शरीर हेर्दाखेरि त एउटा सिङ्गो शरीर छ होइन, यहाँ छाला छन्, हड्डी छन्, मासु छन्, रगत छ, अनेक किसिमका नसा नाडीहरू छन्। तर यो शरीरका 5वटा लेयरहरू छन्, 5वटा पत्रहरू छन्। पहिलो पत्र आनन्दमय कोषको रूपमा बुझ्न सकिन्छ। उपनिषदहरूमा हामीले हेरियो तैत्तिरीय उपनिषदमा भने यो विभिन्न कोषहरूको वर्णन गरेको पाइन्छ। आनन्दमय कोष, विज्ञानमय कोष, मनोमय कोष, प्राणमय कोष र अन्नमय कोष। अन्नले बनेको शरीर, अन्न खाइसकेपछि अन्नले बनेको जुन स्थूल शरीर हो यसलाई हामीले अन्नमय कोष भन्छन्, जो बाहिर देखिन्छ। त्यसपछि प्राणमय कोष, जो प्राणमा निहित रहेको कोष छ, लेयर रहेको छ, त्यसलाई प्राणमय कोष। र मनोमय, मनको अवस्थामा रहेको जुन एउटा चाहिँ पत्र छ त्यसलाई मनोमय कोष भनिन्छ। र विज्ञानमय कोष, विचारहरूको बुद्धिहरूको कोष। र अन्तिममा चाहिँ एउटा आत्माको घर आनन्दमय कोष। यी कोषहरूलाई शुद्ध गरेर प्युरिफाइड गर्दै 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 गइसकेपछि चेतना जाग्न सक्छ भन्न खोजिएको हो है। सबैभन्दा पहिले अन्नमय कोष भनेको बाहिर देखिने शरीरलाई शुद्ध गर्दै जानुभयो भने, पुरै रूपमा शरीर शुद्ध भयो भने प्राण फेरि शुद्ध गर्ने हो। त्यसपछि बल्ल प्राण भनेको हामीले लिने अक्सिजन, प्राणवायु, त्यो प्राणवायुको स्तर के हुनु पर्यो, शुद्ध हुँदै जानु पर्यो। त्यसपछि त्यो शुद्ध भइसकेपछि बल्ल के हुन्छ, मन शुद्ध हुन्छ। मन शुद्ध गर्नु पर्यो। मन शुद्ध भइसकेपछि तपाईँको विचार, विवेक, बुद्धिको स्तरबाट बुद्धिलाई पनि शुद्ध गर्नु पर्यो। र अन्तिममा चाहिँ बुद्धि शुद्ध भइसकेपछि बल्ल के हुन्छ त भन्दाखेरि आनन्दमा स्थित हुन पाइन्छ, चेतना बल्ल जाग्छ। भनिसकेपछि चेतना जगाउनको लागि पहिलो माध्यम के रहेछ त भन्दाखेरि खानपान ठिक हुनुपर्ने रहेछ, अन्नमय कोष यानि कि शरीर ठिक पार्नुपर्ने रहेछ। त्यही भएर आयुर्वेदले के भन्छ त भन्दाखेरि धर्मार्थ काम मोक्षाणाम आरोग्यम मूलमुत्तमम। धर्म अर्थ काम मोक्ष यी चारवटै पुरुषार्थ गर्नको लागि पनि के चाहिँदो रहेछ त भन्दाखेरि चाहिँ आरोग्य हुन आवश्यक छ। र आरोग्यता प्राप्त गर्नको लागि अन्नमय कोषलाई ठिक राख्नु पर्यो। अन्नमय कोष ठिक राख्नको लागि उचित खानपान हुनु पर्यो। उचित खानपान भयो भने बल्ल के हुन्छ, अन्नमय कोष शुद्ध हुन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि अगाडि प्राणमय बल्ल ठिक हुन सक्छ। प्राणमय ठिक भएपछि बल्ल मनोमय ठिक हुन्छ। मनको स्तर ठिक भएपछि बल्ल चाहिँ बुद्धि, इन्टेलेक्चुअल ठिक हुन्छ। इन्टेलेक्चुअल ठिक भएपछि बल्ल के हुन्छ, तपाईँभित्रको चेतना जाग्न सक्छ। यो चाहिँ के हो त भन्दाखेरि यो पञ्चकोशको माध्यमबाट चाहिँ चेतना जगाउने एउटा माध्यम हो। र अगाडि विभिन्न किसिमका माध्यमहरू अझै धेरै छन्, मैले यहाँ प्रस्तुत गरिरहेको छैन। धेरै माध्यमहरू छन् चेतनालाई जगाउने, धेरै किसिमका अरू साधनहरू पनि छन् र विभिन्न गुरुहरूका आफ्ना एउटा साधना पद्धतिहरू छन्। ती पद्धतिहरूबाट पनि चेतना जगाउन सकिन्छ। तर चेतना जगाउनलाई सबैभन्दा आवश्यक तत्त्व भनेको के हो त भन्दाखेरि साधनहरू त छन्, विभिन्न साधनहरू त मैले बताएँ तपाईँहरूलाई। ती साधनहरूलाई अब कसको माध्यमबाट हामीले ग्रहण गर्ने त, त्यसको लागि अपरिहार्य तत्त्व भनेको के हो त भन्दाखेरि गुरु अपरिहार्य छ। यदि गुरु नभइकन तपाईँलाई मैले जति पनि साधनहरू बताएँ, यी साधनहरू चाहिँ काम लाग्दैनन्। त्यो साधनहरू तपाईँलाई व्यवस्थित रूपमा दिने काम कसले गर्छ त भन्दाखेरि गुरुले गर्छ। त्यसको लागि भए पनि गुरु अपरिहार्य हुन्छ। सबै साधन कसको माध्यमबाट लिने हो त भन्दाखेरि गुरुको माध्यमबाट लिने हो। गुरुको माध्यमबाट लिइसकेपछि बल्ल त्यो साधनलाई सही तरिकाले गर्न सकिन्छ। साधन गर्दा गर्दै कहिलेकाहीँ उतार चढाव आयो, केही तलमाथि भयो भने पनि एउटा जहाँ पनि के हुन्छ त भन्दाखेरि एउटा कन्ट्रोलिङ पावर हुन्छ नि त माथिबाट। धेरै पावर भयो भने माथिबाट यसो कन्ट्रोल गरेर ठिक बनाउनको लागि माथि एउटा कन्ट्रोल पावर हुन्छ। त्यस्तै के हो त भन्दाखेरि साधना गर्दा गर्दै पनि मान्छे उच्रिङ्गल हुनसक्छ। अब साधना गर्दाखेरि ऊर्जा त एक्टिभेट हुन्छ,
ऊर्जा फेरि कहिले गलत तरिकाले विनिमय हुन थाल्यो भने माथिबाट अङ्कुशै लाउने तत्त्व त चाहियो। तपाईँलाई सही दिशा दिने, दिशाबोध दिने, दृष्टि दिने, होइन, दिशा निर्देश गर्ने तत्त्व भनेको के हो त भन्दा गुरु हो। र गुरु नभइकन चाहिँ यी सबै साधनहरू लिन सकिँदैन। अब यहाँ अगाडि अब अलिकति चेतनालाई हामीले के को रूपमा बुझौँ त भन्दाखेरि अलिकति वैज्ञानिक रूपमा यो विज्ञानले पनि चेतनालाई कसरी बुझ्छ के छ भन्ने प्रसङ्गमा यहाँ केही कुराहरू छ। त्यो कुराहरू म तपाईँहरूलाई राख्दैछु। चेतनाको क्वान्टम सिद्धान्त, यो क्वान्टमसँग चाहिँ चेतनाको के रिलेसन छ, कसरी चाहिँ चेतना र क्वान्टम सिद्धान्त मिल्दछन्, त्यसको बारेमा अलिकति म तपाईँलाई, पदार्थ केन्द्रित छ भौतिक विज्ञानमा, तर पनि क्वान्टम कणको नामले सूक्ष्म एवं अनन्त ऊर्जा स्रोतको रूपमा प्रतिपादन गर्छ। एकदम सूक्ष्म एवं सानो कणको नामले चाहिँ के भनिन्छ त ऊर्जाको स्रोतलाई नै क्वान्टम भन्छ। वैज्ञानिक एवं मनीषी माइकल टालबोलले के भनेका छन् त भन्दाखेरि मिस्टिसिज्म एन्ड द न्यू फिजिक्स भन्ने पुस्तकमा पूर्वीय तन्त्र एवं योग विद्याको वैज्ञानिक प्रमाणिकता भएको कुरा चाहिँ पुष्टि गरेका छन्। र उनले के भनेका छन् त भन्दाखेरि एस्लिन इन्स्टिट्युटका मनोविज्ञान लारेस लिजनले महर्षि पतञ्जलिको योग सूत्रमा अनेक सफल प्रयोग गरेर चाहिँ यी कुराहरू भनेका छन्। र यहाँ के भन्न खोजिएको छ त भन्दाखेरि हर्मन न्युकोवस्कीको स्पेस टाइमको व्याख्या, कार्यकारण सिद्धान्तको प्रतिपादन, यी कुराले पनि हामीलाई के पुष्टि गर्छ त भन्दाखेरि सृष्टिभित्र घट्ने प्रत्येक कार्यको विशेष कारण अवश्य हुन्छ। हरेक चिजको कारण हुन्छ कि। जस्तै मैले सुरुमा तपाईँलाई भने त्यो सानो बीज ठुलो भयो के का कारणले भन्दाखेरि त्यो देखिने त एउटा चिज छ, त्यो भित्रको जुन कारण छ, कारणले गर्दाखेरि नै के भयो त भन्दाखेरि त्यो एउटा बीज वृक्ष बन्यो के, कारणका कारणले। कार्य त एउटा वृक्ष हो, ठुलो वृक्ष कार्य देखियो होइन, त्यसको रिजल्ट एउटा रुख देखियो, त्यसभित्रको निहित कारण के हो त भन्दाखेरि बीज हो। र त्यही बीज, त्यही कारण तत्त्व नै के हो त भन्दाखेरि चेतन तत्त्व हो। त्यही कारण तत्त्व नै के हो त भन्दाखेरि चेतना हो। र त्यसैले हामीले चेतनाको रूपमा पनि बुझ्न सकिन्छ। अब यहाँ अलिकति क्वान्टम कण र तरङ्ग सिद्धान्त भनिएको छ। संसारका सबै क्रियाकलापहरूको मूलमा एउटा मात्र शक्ति क्रियाशील छ जुन विभिन्न रूपमा दृश्यमान हुने गर्छ। सबै संसारका सबै क्रियाकलापहरूको मूलमा एउटै मात्र शक्ति क्रियाशील छ भन्छ नि। जस्तै हामीले कण कणमा ईश्वर हुनुहुन्छ, प्रत्येक चिजमा ईश्वर छ भन्छौँ नि, त्यही चिज यहाँ प्रस्तुत गर्न खोजिएको छ अलिकति घुमाउरो भाषामा। हरेक चिजमा ईश्वर छ होइन। सामान्य रूपमा तपाईँले हेर्नुभयो भने के छ त भन्दाखेरि अब 2 दिन भात खाइएन भने बाँच्न सकिन्छ, 2 दिन 3 दिन पानी खाइएन भने पनि बाँच्न सकिन्छ होइन। अक्सिजन केही मिनट नलिकन बसियो भने पनि बाँच्न सकिन्छ। तर हामीले के त भन्दाखेरि चाहिँ जुन प्राण छ, अक्सिजन छ, त्यही चिज धेरै समयसम्म रोकिन त सकिँदैन। त्यो भएन, नभइसकेपछि त के चिज रहेछ त भन्दाखेरि हामीलाई चेतनशील बनाइराख्नको लागि चाहिने भनेको जुन प्राण तत्त्व हो, त्यो चिज त, त्यो शक्ति त क्रियाशील छ, जसले हामीलाई दृश्यमान गराउन, चञ्चल गराउन, कुनै चिजलाई बोध गराउन मद्दत गरिरहेको छ। अब यहाँ आदिको कल्पको आदि र अन्त्यमा सृष्टि एवं शक्तिहरूको लय कसरी हुन्छ भन्ने कुरा यो ब्ल्याक होलसँग अलिकति कोरिलेट गर्न खोजिएको छ। यी सबै सृष्टि प्रक्रिया चाहिँ आकाशमा गएर मिल्छ भनिएको छ। र अमेरिकी विद्वान पुट्नमले के भनेका छन् त भन्दाखेरि मानव चेतना मस्तिष्क रूपी मसिन यन्त्रको प्रकाशभन्दा अधिक अरू केही हुनै सक्दैन गरे। के भनेका भन्दाखेरि मानव चेतना मस्तिष्क रूपी मसिनी यन्त्रको प्रकाशभन्दा अधिक अरू केही होइन अरे। यिनीहरूले अलिकति एउटा सङ्कुचित रूपमा यहाँ व्याख्या गर्दैछन्। जस्तै मस्तिष्क रूपी मसिनी यन्त्रको एउटा सानो प्रकाश मात्रै हो जसले बोध गराउने काम गर्छ। त्यही नै के हो त भन्दा चेतना हो, त्यसैलाई बुझ्न सकिन्छ भन्छ। र डार्विनवादी मार्क्सवादीहरूले के भन्छन् त भन्दाखेरि मस्तिष्कभित्रको इलेक्ट्रोनिक यन्त्र तथा त्यसको विद्युत चुम्बकीय गतिविधिहरू नै चेतना हो अरे। मस्तिष्कभित्रको इलेक्ट्रोनिक यन्त्र हुन्छ, त्यस्तो खालको इलेक्ट्रोनिक यन्त्र हुन सक्छ मस्तिष्कभित्र, र त्यसको चुम्बकीय जुन गतिविधिहरू हुन्छ जसले गर्दा हामीले बोध गर्न सक्छौँ, बुझ्न सक्छौँ, कुनै चिजलाई ग्राफ गर्न सक्छौँ, देख्न सक्छौँ, त्यो चिज चाहिँ के हो त भन्दाखेरि चाहिँ चेतना हो। यसरी व्याख्या गर्छ, अलिकति स्थूल रूपमा व्याख्या गरिएको छ। र अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने मेरो भनाइ के छ भन्दाखेरि
चेतना भनेको वास्तवमा अलिकति गहिरिएर योगको रूपमा यदि जाने हो भने, तन्त्रलाई अलिकति चारा लिएर भन्न पर्दाखेरि चेतना भनेको के हो भने कुण्डलिनी हो। चेतना भनेको कुण्डलिनी हो। त्यो चेतना के हुन्छ त भन्दाखेरि जाग्ने काम गर्छ। जगाउने काम केले गर्छ त भन्दाखेरि मैले अघि नै बताएका जुन योगिक माध्यमहरू छन्, साधनाका माध्यमहरू छन्, ती साधनाका माध्यमबाट चाहिँ चेतना जगाउन सकिन्छ। यसरी चाहिँ हेर्न सकिन्छ। र अन्तिममा कसैसँग कसैलाई केही क्वेसन छ भने राख्न सक्नुहुन्छ है त। मेरो यो यहीँनिर सकियो मेरो प्रेजेन्टेसन। तपाईँहरूलाई त्यस्तो केही सोध्ने भए चाहिँ सोध्न सक्नुहुन्छ है। यहाँ को हुनुहुन्छ? स्लाइड गरिदिए रिमुभ गरिदिए हुन्छ सर। स्क्रिन सेयर? स्क्रिन सेयर हजुर हजुर। ए ल है त हुन्छ जी। ल हजुर हजुर। ठ्याक्क 8 बज्न लागेछ। केही त्यस्तो क्वेरिज प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ है। यहाँ च्याटमा कसैले भन्नुभएको छ केही प्रश्न छ? हजुर अहिले च्याटमा छैन हजुर। यो कसै अनम्युट आफै गर्न सक्नुहुन्छ है, च्याटमा खासै छैन प्रश्न। हजुर अनम्युट गर्न सक्नुहुन्छ हजुरहरूले। हजुर हजुर मैले एउटा प्रश्न गरेँ है यो उसमा। प्रश्न मात्रै छ। अहिले त्यहाँ लेख्नु भएको थियो एउटा डार्विनवादी तथा मार्क्सवादी भन्नेमा चाहिँ त्यो मस्तिष्कभित्रको इलेक्ट्रोनिक यन्त्र भन्नुभएको थियो। त्यो इलेक्ट्रोनिक यन्त्र भनेको के हो? उनीहरूले के स्थूल रूपमा नै जस्तै इलेक्ट्रोन भनेको चाहिँ कस्तो त भन्दाखेरि हामीले त चेतनालाई एउटा गुण रूपमा बुझ्यौँ होइन। उनीहरूले चाहिँ के बुझे त भन्दाखेरि एउटा स्थूल रूपमा केही मसिनी यन्त्र जस्तो हो, जसमा भएको चाहिँ इलेक्ट्रोनिक चिज हुन्छ, जसमा चाहिँ चुम्बकीय तत्त्व हुन्छ। त्यो चुम्बकीय तत्त्वले दिएको रिफ्लेक्सन नै त्यसबाट बुझिने अवस्था सृजना हुन्छ र त्यही नै चेतना हो भन्न खोजेको हो मेरो बुझाइमा है त। त्यो त्यही नै व्याख्या गर्न खोजिएको हो जस्तो लाग्छ। जसरी चाहिँ इलेक्ट्रोन भन्ने पनि त्यस्तो यन्त्र हुन्छ? हजुर इलेक्ट्रोन भन्ने पनि त्यस्तो यन्त्र हुन्छ? जस्तै इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको कुरा आएको छ नि त क्वान्टम कणमा। हामीले यो पनि यन्त्र हो भन्ने कुरो मैले बनाइ त। इलेक्ट्रोनलाई यन्त्र भन्नु मिल्छ, प्रोटोनलाई न्युट्रोनलाई त्यो यन्त्र भन्नु मिल्छ। हेलो, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनलाई पनि यन्त्र भन्न मिल्छ? उनीहरूले त्यसरी व्याख्या गरेका छन् होइन। त्यो हुन सक्छ भनेर भनेका छन्। त्यही नै चेतना हुन सक्छ भनेर व्याख्या गरिएको छ। यो चाहिँ कुन पुस्तकमा लेखिएको छ त भन्दाखेरि तपाईँको यो हाम्रो ईश्वर भारद्वाजको एउटा चाहिँ पुस्तक रहेको छ। त्यसमा चाहिँ ह्युमन कन्सियसनेस नामको एउटा पुस्तक रहेको छ। त्यसमा चाहिँ यसको व्याख्या गरिएको छ। अनि ट्रान्सलेसन गर्दाखेरि बिग्रियो होला भन्ने मेरो एउटा भनाइ मात्रै हो, अर्थ केही नै होइन। यो अब मस्तिष्कभित्रको नेपालीमा त्यही त भन्ने त थिएन। हामीले ट्रान्सलेट गऱ्यौँ, ट्रान्सलेट गरेपछि इलेक्ट्रोनिक भन्ने आयो, यताउनि अर्थ नलाग्ने खालको आयो के ट्रान्सलेट गर्दाखेरि। नभए इलेक्ट्रोन प्रोटोनलाई पनि यन्त्र भन्ने त्यो शब्द चाहिँ त्यहाँ झुन्डाउन मिल्छ या मिल्दैन, यो यस्तो हो कि हामीले कतिपय कुराहरू चाहिँ अब बलजबस्ती चाहिँ अब अर्थ लाउन खोज्छौँ। अर्थ लाउन खोज्दाखेरि एउटा चिप्लिएको हुन्छ कि त्यो उसमा। हजुर त्यो पनि हुन सक्छ। तर यो मस्तिष्कको एउटा चुम्बकीय गतिविधि मात्रै हो भन्न खोजेका हुन् उनले। खासमा मस्तिष्कभित्रको जुन चुम्बकीय गतिविधि हुन् त्यही नै चेतना हो भन्न खोजिएको छ। हामीले चाहिँ अब यसलाई बोधको अवस्थाबाट बुझ्छौँ। अब चाहिँ एउटा अवेरनेसको अवस्थाबाट एउटा प्रश्न अर्को गरे है अर्को। हजुर योसँग सम्बन्धित कति पर्छ कतिको पर्दैन है। हजुर हाम्रो 14 विद्या छ भनिन्छ नि। हजुर हामीले 14 विद्या के हाम्रो त्यो गणना गर्दाखेरि मन्त्र, पूजा, तप, अब ध्यान, कर्म, अकर्म त्यस्ता खालका यो जस्तै सबैले गरेर है धर्मशास्त्र, पुराण आदि पर्छन् 14 विद्या के। हामीले 1 देखि 10 सम्म पढ्दै गयौँ। 10 पछि अब युनिभर्सिटी लेभलसम्म पढ्दै गयौँ। यो कुन विद्या हो र यो विद्या 14 विद्या अन्तर्गत आएन के? यसलाई के विद्या भन्ने हो हाम्रो यो पढेको हामीले?
अहिले हामीले जुन 1 देखि 10 सम्म अब ब्याचलर युनिभर्सिटी +2 यो विद्या तिनी विद्यामा परेनन् भन्ने प्रसङ्ग ल्याउनु भयो यहाँनिर होइन। त्यो के विद्या हो यो? 14 यो अङ्कको त के पनि पर्दैन, 14 विद्या जान्नुपर्छ भन्ने कुरो हुन्छ नि हाम्रो यताउति हो भन्ने हो कुरा। यो यो विद्या नै यो युनि उन हो आएन कि यो विद्या के विद्या पढाएन हामीले? हो अब यो खासमा के हो भन्दाखेरि चाहिँ अब मैले आफूले बुझेको चाहिँ के हो त भन्दाखेरि अहिले जस्तै 1 देखि 10 सम्म अनि त्यसपछि +2 त्यसपछि ब्याचलर त्यसपछि युनिभर्सिटी लेभलमा जुन किसिमको चाहिँ एउटा पढाइ छ, शिक्षा छ, यो खासमा के भयो त भन्दाखेरि शिक्षा मात्रै भयो के, यसभित्र विद्या छैन। हाम्रो बुझाइ के त भन्दाखेरि विद्या र शिक्षा एउटै हो भन्ने बुझिरहेका छौँ क्या हामीले। विद्या र शिक्षा अलग विषय हुन् र अहिले हामीले लिइरहेको जति पनि यिनी मार्कसिटहरू लिइरहेका छौँ, क्लास चढिरहेका छौँ, यसमा हामीले मात्र के गरिरहेका छौँ त भन्दाखेरि शिक्षा मात्रै लिइरहेका छौँ। होइन, विद्या भनेको के हो? शिक्षा भनेको के हो? शिक्षा भनेको सूचना हो। विद्या भनेको के हो? विद्या भनेको ज्ञान हो, नलेज हो। नलेज नलेज त पायौ नि भने के हो होइन, त्यो नलेज त पाइयो नि, तर यो भित्र परेन के हो भन्नु खोजे मात्रै हो कि मैले यो जान्नु हो। त्यही त भयो नि, त्यही त मैले भन्दैछु। जुन चाहिँ सूचना चाहिँ सबै लियो, हामीले सबै जान्यौँ, सूचनाको रूपमा अवगत हामीलाई भयो, तर त्यसलाई ज्ञानको रूपमा चाहिँ हामीले बुझ्न सकिएन, ज्ञानको रूपमा त्यो परिणत हुन सकेन, त्यही भन्न खोजिएको। ज्ञान भनेपछि त नलेज भयो। नलेज भने अनि त्यही विद्या पढेर जहाज बनाए, अब रेल बनाए, मोटर गाडी बनाए, सबै कुरा गरे कि, तर यो कुराहरू के पनि आएन भन्नु खोजेको हो कि मैले त एउटा कुरा। अनि अर्को कुरा मैले यसैमा जोडेँ फेरि, अब यो सबै उसमा के 14 विद्या भन्दा सबैभन्दा उत्तम ओमकार अक्षर भन्ने मानिन्छ। यो कसरी हो फेरि? अब ओमकार अक्षर यो 14 विद्या भन्दा उत्तम भनेको छ, यो कसरी हो? ओम आफैमा अब एउटा कस्तो भयो त भन्दाखेरि भगवान कृष्णले पनि शब्द ब्रह्ममा चाहिँ मैले आफूलाई चाहिँ ओममा राख्छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि यो पहिलो ध्वनि पनि भयो। त्यसले गर्दाखेरि अब यसमा विभिन्न किसिमका व्याख्याहरू पनि पाइन्छ। शास्त्रले चाहिँ अब सबै ईश्वरहरू हामीले चाहिँ ब्रह्मा विष्णु महेश सबै चिजलाई चाहिँ ओममै बुझ्न सकिन्छ भनिन्छ। र पतञ्जलीले विशेष गरेर पातञ्जल योग सूत्रमा के भन्नुभएको छ भने जस्तै हामीले ईश्वरको त विभिन्न रूपहरू, यो ईश्वर हुन्छ अथवा शिवजी यस्तो, कृष्णजी यस्तो होइन, ईश्वरको अनेक रूप छ भनेर चाहिँ व्याख्या धेरै ठाउँ सुनिन्छ। तर पतञ्जलीले आफ्नो पातञ्जल योग सूत्रमा के भन्नुभएको छ भने मैले सबैलाई अवगत गराउन चाहन्छु। जस्तै ईश्वरको रूप कस्तो हुन्छ भन्ने प्रसङ्गमा त्यहाँ कुनै चित्रको कुरा गरिएको छैन, त्यहाँ कुनै देवताको कुरा गरिएको छैन। त्यहाँ के भनिएको छ त भन्दाखेरि ईश्वर के त भन्दाखेरि तस्य वाचक प्रणव भन्नुभएको छ। त्यो ईश्वर भनेको को त भन्दाखेरि तस्य वाचक हो। त्यसको चाहिँ वाचक के हो त भन्दाखेरि प्रणव हो, र प्रणव भनेको के हो त भन्दाखेरि ओम हो। त्यसकारण चाहिँ ईश्वरको एउटा चाहिँ पुञ्ज भनेको नै के हो त भन्दाखेरि ईश्वर भएको कारणले गर्दाखेरि त्यो सबैभन्दा माथि रहेको छ भन्ने बुझाइ चाहिँ मेरो रहेको छ। अब तपाईँले यसलाई कतिको बुझ्नुभयो? अब कता जानुभयो हाम्रो राममणि सर? अरू कोही हुनुहुन्छ भने है त? हजुर राममणि सर सहजीकरण गरिदिनु पर्यो। धन्यवाद कल्याण। हजुर हजुर, अब यो प्रश्न उत्तरै थियो। अब अझै हाम्रो समय 8:30 भइसकेको छैन। हाम्रो प्रश्न उत्तर केही समयलाई केही कन्टिन्यू गरौँ। प्रश्न उत्तर सकिएपछि हामीहरू 8:30 बजे कार्यक्रमबाट बिदा हुनेछौँ, समाप्त। मैले पठाएको लिङ्कमा किन जोइन भए? अरू कसैसँग प्रश्न छ भने चाहिँ राख्न सक्नुहुन्छ है। यहाँ आवाज आइरहेको छ, त्यस्तो केही छ भने। र यो विशेष रूपमा चाहिँ अब चेतनाको रूपमा चाहिँ हामीले कसरी बुझ्ने त भन्दाखेरि यो प्रकृति र पुरुष दुईटा तत्त्व रहेका छन्। र यो दुईटा तत्त्वमा चाहिँ पुरुष तत्त्व चाहिँ चेतना हो र प्रकृति तत्त्व चाहिँ के हो त भन्दाखेरि जड तत्त्व हो, जुन चाहिँ परिवर्तनशील हुँदैन। र त्यो प्रकृतिलाई चलायमान बनाउने एउटा चाहिँ सक्रिय क्रियाशील बनाउने काम कसले गर्छ त भन्दा चेतनाले गर्छ। त्यो चेतना भनेको के हो त भन्दा
पुरुष हो र पुरुषलाई अब हामीले विभिन्न रूपमा बुझ्छौँ। कसैले आत्मा भनेर बुझ्छौँ होइन, कसैले चाहिँ अब ईश्वर भनेर बुझ्ला। ती आफ्ना अर्थहरू छन् र चेतना भनेको के हो त भन्दाखेरि तपाईँभित्र निहित, तपाईँले कसैलाई देख्दै हुनुहुन्छ, तपाईँले कसैलाई महसुस गर्दै हुनुहुन्छ, तपाईँ बोल्न सक्दै हुनुहुन्छ होइन। यो सबै के हो त भन्दा के का कारणले भइरहेको छ त भन्दाखेरि चेतनाको कारणले भइरहेको छ। चेतनाले गर्दा यी सबै चिजहरू स्पन्दित भइरहेका छन्, कामहरू चलिरहेका छन्। यो त्यसैले गर्दा चलिरहेको हो। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ चेतनालाई। अरू कसैले केही भन्नु छ, प्रश्न छ भन्ने राख्न सक्नुहुन्छ है यो मैले बिचमा। त्यसैमा एउटा प्रश्न गरेँ है त्यसैमा। हजुर यो पुरुष भनेको चेतना भन्नुभएको छ है। हजुर त्यो पुरुषको पहिला डेफिनेसनै भनिदिनुहोस् त एकपल्ट। पुरुष त हामीले जुन अपौरुषीय छ भन्छौँ पुरुषलाई, जुन चाहिँ हामीले त्यो भन्नुको अर्थ के हो? त्यो भनेको चाहिँ के भने जस्तै जुन चिजले गर्दा हामी छौँ, जस्तै ईश्वर भन्छौँ, आत्मा भन्छौँ, जुन चाहिँ आत्मा कहिले हामी मर्दैन, कहिले चाहिँ डढाल्दैन भनेर चाहिँ गीतामा भगवान कृष्णले भन्नुभएको छ, त्यही नै पुरुष हो। र पुरुष चाहिँ कस्तो यो कस्तो पुरुष हुन्छ त भनेको हामीले भन्छौँ नि, यो मेल भन्छौँ न, मेल र फिमेल, यो मेलसँग सम्बन्धित छ या छैन चेतना भन्ने कुरो? अथवा हाम्रो बुझाइ त्यसमा पुगेन? त्यो कस्तो भन्दाखेरि मेल फिमेल भन्ने कुरा चाहिँ एकदमै माथिल्लो लेभलमा सोध्नुहुन्छ भने पुरुष भनेको चेतना भनेको मेल हो, यसमा मैले ट्रान्सलेट गरेर भने होइन। मेल फिमेल त केही पनि होइन होइन, तर त्यो मेल फिमेल केही पनि होइन, एउटा सुप्रिम शक्ति हो जसले गर्दा चाहिँ हामीमा चाहिँ त्यो चलाइराखेको छ हुन्छ हामीलाई। तर पुरुष भनेको सुप्रिम शक्ति हो। यो त्यो शक्ति हो, प्रकृति र पुरुष भयो। प्रकृतिलाई चलायमान गराउने एउटा तत्त्व हो, त्यो सुप्रिम पावर हो। जसलाई अब पुरुष भन्दाखेरि मान्छेले मेल भनेर बुझ्ने अर्थ लगाउँछन् धेरै जसोले, तर त्यो मेल चाहिँ होइन। त्यो एउटा चाहिँ के हो त भन्दाखेरि पावर हो, पावर हो। जस्तै तपाईँलाई मैले उदाहरण दिन्छु। जस्तै एउटा साङ्ख्य दर्शनको सिद्धान्तमा प्रकृति र पुरुष छ के, त्यहाँ संसारको उत्पत्ति कसरी भयो भन्ने प्रसङ्गमा एउटा विषय छ। त्यो विषयमा के हुन्छ त भन्दाखेरि त्यतिखेर संसारको उत्पत्ति नहुँदै के अवस्था थियो त भन्दाखेरि प्रकृति सत्व रजतम तीनटा तत्त्वमा, प्रकृतिभित्र तीनवटा तत्त्व हुन्छ, सत्व रजतम, र यी तीनवटै तत्त्वहरू आफ्नो ब्यालेन्समा हुन्छ। तलमाथि कति पनि हुँदैन प्रकृतिमा, तीनवटै तत्त्व सत्व रजतम एकदम ब्यालेन्समा हुन्छ, ब्यालेन्समै बसिरहेको हुन्छ। र पुरुष भनेको कस्तो हो त भन्दाखेरि पुरुषमा एकदमै एउटा ऊर्जा हुन्छ कि, त्यसमा एकदम बढी पावर हुन्छ, लाइट बढी हुन्छ पुरुषको। त्यो कुनै मेल भएर लाइट भएको होइन कि, त्यो अटोमेटिक आफैमा सुप्रिम पावर भएको कारणले गर्दाखेरि पुरुषमा लाइट छ। त्यो लाइटको रिफ्लेक्सन के हुन्छ त भन्दाखेरि प्रकृतिमा पर्छ। त्यो पुरुषको सुप्रिम पावरको जुन पुरुष छ, त्यो पुरुषको लाइटको रिफ्लेक्सन जब पुरुषमा पर्छ त प्रकृतिमा पर्छ। त प्रकृतिमा परिसकेपछि जुन प्रकृतिमा रहेका तीनवटा तत्त्व छन् सत्व रजतम, तिनमा के आउँछ त भन्दाखेरि डिसब्यालेन्स हुन्छ क्या, त्यो अलिकति अनियन्त्रित हुन्छ। त्यो लाइटको कारणले गर्दाखेरि जब अनियन्त्रित भइसकेपछि प्रकृति बुझ्नु पर्ने कुरा रह्यो कि प्रकृति हुन्छ भन्नु हो नि हो। अब लाइट भनेको त हामीले यही उज्यालो भन्ने बुझिन्छ, त्यसैसँग जोडिनु खोजेको कि त्यसको अर्थ नै फेरि भिन्न छ? होइन, सामान्य अर्थमा स्थूल रूपमा त त्यो लाइट अथवा त्यो एनर्जी ऊर्जा भनेको त त्यो लाइटकै रूपमा उज्यालो भनेर हामीले बुझ्छौँ होइन। तर त्यसभित्र के हुन्छ त भन्दाखेरि जति पनि संसारका चाहिँ उच्चतम गुणहरू छन् त्यो गुण त्यसमा छ के, पुरुषमा छ। जति पनि गुणहरू जो अन्तर्निहित गुणहरू छन् नि, व्यक्ति हामीले चाहिँ महसुस गर्ने गुणहरूदेखि लिएर यो सुप्रिम गुणहरू संसारमा जति पनि चिजहरू छन्। आउँछु है 5 मिनेट पछि, यो मेरो आधी घण्टामा मिटिङ सकिन्छ अनि कल गर्छु है हजुरलाई है। सुन्नु म अहिले अनलाइन मिटिङमा है दि। हजुरको अनम्युट तर म्युट भयो कमल सर। हजुर हजुर भन्नुहोस् भन्नुहोस्। यसलाई विज्ञानको हैसियतले पनि खोतल्न जरुरी छ कि, मेरो कुनै अप्ठ्यारो पार्नको लागि उद्देश्य राखेको होइन यो। जस्तै पुरुषलाई चाहिँ त्यो लाइट छ भन्नुभयो, यो चाहिँ चेतना भन्नुभयो। प्रकृतिमा पनि त सुप्रिम पावर छ, लाइट छ, चेतना छ भने प्रकृति पुरुष त फेरि भिन्न त भएन। हामीले त अपोजिट टर्ममा भनिरहेको छौँ फेरि यो कुरा। कमल सर म्युट छ हजुरको। नमस्कार, म मेरो केही कुरा राख्न पाउँछु होला? म लिस्ट हाल्नु आइरहेछ एकैछिन है त।
जुन प्रकृतिमा पनि लाइट छ भन्नुभयो त्यो सत्य हो। कुन प्रकृतिमा लाइट छ भने मूल प्रकृति, जस्तै सांख्य दर्शनभित्र के आउँछ भन्दाखेरि मूल प्रकृतिको पनि व्याख्या छ। प्रकाश हो, सूर्यको किरण हो हैन, त्यो सूर्यको किरण नभएर त्यो के हो त भन्दाखेरि गुणहरूको किरण हो के, गुणले भरिएको लाइट हो के, एकदमै धेरै गुणहरूले भरिएको लाइट हुन्छ। फेरि यसमा अर्कोतिर जानु पर्यो फेरि। एकदम डेप्थ गइराख्नु भएको छ, एकदम राम्रो होइन डेप्थमा भएको यो बुझ्न कोसिस गरे हैन, एकदम राम्रो भित्र पख्नु पर्यो कि हो। अब त्यो गुणको लाइट भने के हो फेरि? त्यो गुण भनेको जति पनि यो संसारमा रहेका सकारात्मक गुणहरू छन् ती सबै चिजले भरिपूर्ण भएको त्यो लाइट भन्न खोजिएको हो। त्यहाँ अब प्रकाश भन्नुहुन्छ कि त्यसलाई प्रकाशको रूपमा व्याख्या गर्नुहुन्छ कि त्यसलाई लाइटको रूपमा अब चाहिँ व्याख्या गर्नुहुन्छ कि केरी व्याख्या गर्नुहुन्छ, तर यो संसारमा रहेका जति पनि ईश्वरीय गुण, सात्विक गुणहरू, सकारात्मक गुणहरू छन् ती सबै गुणले भरिपूर्ण भएको त्यस्तो शक्ति हो, पुञ्ज हो, जसको रिफ्लेक्सनले गर्दाखेरि प्रकृति के हुन्छ त भन्दाखेरि लालायित हुन्छ। त्यो देखिसकेपछि आहा भन्ने हुन्छ। त्यसपछि दुवैको संयोग भइसकेपछि बल्ल के हुन्छ त भन्दाखेरि सृष्टि प्रक्रिया सुरु हुन्छ। टर्मिनोलोजी के एउटा टर्मिनोलोजी छ नि, वास्तु पुरुष भनेको। त्यो वास्तु पुरुष भनेको त्यो पुरुष कसरी जोडिएको त्यहाँ? वास्तु पुरुष भनिसकेपछि त यो वास्तु सिद्धान्त अनुसार हुन सक्छ हैन, त्यो अलग भयो। पुरुष कसरी जोडिएको हो? त्यो पुरुषको अर्थ केही छ के? मैले त्यो भित्र म पैसिरहेको छु के। यो वास्तु पुरुष भनेर वास्तु स्त्री भन्ने हुन्छ हुँदैन? हैन, वास्तु अर्थै होइन कि पुरुष भनेको सुप्रिम पावरै हो एक किसिमले, त्यसरी बुझ्न सकिन्छ हामीले। त्यो माथिबाट रहेर यो संसारलाई चलाउने एक किसिमको शक्ति हो। त्यो शक्तिले हामीलाई चलाइराखेको छ अथवा यो संसार चलाइराखेको छ, सृष्टि बनाइराखेको छ, यो सबै चलाइराखेको छ भन्ने चिज हो। अब यो चिजलाई तपाईले बुझ्दै जाँदाखेरि यो स्तरबाट मैले व्याख्या गरेर नसकिने तत्त्व हो त्यो पुरुष, जसलाई चाहिँ अब विभिन्न विद्वानहरूले, विभिन्न ऋषिहरूले, विभिन्न गुरुहरूले व्याख्या गर्ने प्रयत्न त गर्नुहुन्छ, तर यो बोलेर व्याख्या गरेर नसकिने चिज हो। यो अनुभव गरिने चिज हो। यो साधनाको माध्यमबाट, तपस्याको माध्यमबाट हाम्रा ऋषि महर्षिहरूले त्यसलाई त्यो साधनाको माध्यमबाट त्यसलाई महसुस गरे र त्यो महसुस गरेको चिज प्रस्तुत गरे अथवा शास्त्रमा लेख्ने प्रयत्न गरे, जसलाई हामीले बुझ्ने प्रयत्न गर्दैछौँ। यो शिक्षाको स्तरबाट बुझ्दैछौँ। यसको लागि अब यसको गहनतम विषयमा जानको लागि तपाईँले भने जस्तै जो पुरुष तत्त्वलाई नै राम्रोसँग अनुभव गर्नको लागि त साधनामै उत्रिनुपर्छ, होइन भनेदेखि चाहिँ हामीले भनेको जुन सुप्रिम पावर हो, जुन माथिबाट ईश्वरीय सत्ता छ, त्यो ईश्वरीय सत्ता भनेको नै पुरुष हो। मैले एउटा अन्तिम प्रश्न गरेँ है, एउटा जान्ने उद्देश्य हो है, फेरि कुनै अप्ठ्यारो पार्ने होइन यो। हजुर, एउटा के भनाइ छ भन्दाखेरि जबसम्म मन संसारतिर लागिरहन्छ ब्रह्म ज्ञान प्राप्त हुँदैन। ओमकारको चिन्तन मननले ब्रह्म ज्ञान पदको मार्ग दर्शन हुन्छ। अब यो मैले भने ब्रह्म ज्ञान भन्ने कुरा के यो कुनै एउटा किताबबाट यताबाट आएको शब्दहरू हुन्। ब्रह्म ज्ञान पद जानेमा सबै विद्या स्थिर हुन्छ भनेको छ। त्यो विद्या स्थिर हुन्छ भन्नुको अर्थ के हो? सबै विद्या स्थिर हुनु भनेको सबै विद्यामा आफू ज्ञाता बन्नु भन्न खोजिएको हो, त्यही त हो नि। स्थिर हुन्छ भन्नुको अर्थ के? अब चल्दैन भनेको स्थिर हुन्छ भनेको चल्दैन भनेको होइन। तपाईको मस्तिष्क, तपाईको बुद्धि सबै ज्ञानहरूमा स्थित भयो, सबै ज्ञान तपाईले बुझ्नुभयो भन्ने अर्थ हो त्यो। स्थिर रहन्छ भने चल्दैन, के पनि हुँदैन भनेको चलहलौँ भने हलचल हुँदैन, स्थिर भयो अब चल्दैन भन्न खोजिएको होइन। तपाईले सबै ज्ञान बुझ्नुभयो, त्यो ज्ञान तपाईले महसुस गरिसक्नुभयो भन्ने अर्थ हो त्यो। स्थिरको अर्थ के हो? तपाईँ सबै चिज बुझिसक्नुभयो, सबै ज्ञानहरूलाई स्थिर बनाइसक्नुभयो तपाईँको मस्तिष्कमा भन्न खोजिएको हो। होइन, सबै विद्या फेरि एकपल्ट मैले दोहोऱ्याएँ, सबै विद्या गतिशील रहन्छ भन्यो भने चलायमान छ भन्ने बुझियो कि? सबै विद्या स्थिर रहन्छ भनेको अर्थ के पनि जानिएन भने बुझियो, अथवा के पनि बुझिएन भने बुझियो, अथवा त्यत्तिकै रह्यो भन्ने बुझियो, के बुझियो? यो प्रश्न चाहिँ अलिकति अप्ठ्यारो पार्ने टाइपको मात्रै भयो मित्र। अप्ठ्यारो पार्ने क्वेसन होइन, मलाई त्यो छैन होइन, अप्ठ्यारो पार्ने जान्न खोजेको हो। तपाईले भनेको जुन विद्या छ, तपाईले स्थूल यदि तपाईले स्थूल रूपमा सोध्दै हुनुहुन्छ भने त्यो नबुझेको अवस्था हो, तर सूक्ष्म रूपमा बुझ्दै हुनुहुन्छ भने तपाईले सबै ज्ञान बुझेको अवस्था हो। मलाई लागेको एउटा भनिहालौँ है त, अब सुनिहालियो होइन। हजुर,
अनि एउटा चिज चाहिँ हामीले चाहिँ जुन चाहिँ स्थिरको अर्थ चाहिँ स्याचुरेटेड पनि हो, स्ट्याग्नेसन पनि हो हैन। त्यसैले त्यो एउटै अर्थमा मात्रै व्याख्या गर्दा चाहिँ अलिकति सबैले एउटै बुझाइ हुन्छ कि भन्ने रूप लिन हुन्न होला जस्तो लाग्छ है। हैन, पक्कै पनि सही हो। मैले अघि नै पनि भने यदि हामीले स्थूल रूपमा त्यो प्रश्न गरिरहेका छौँ, स्थूल रूपमा त्यो विद्यालाई बुझिरहेका छौँ, त्यो शिक्षालाई बुझिरहेर स्थिर भनिरहेका छौँ भने त्यो नबुझेको अवस्था हो। सूक्ष्म रूपमा भन्दै हुनुहुन्छ भने बुझेको अवस्था हो, सबै ज्ञानमा स्थित भएको अवस्था हो। अब हाम्रो समय 10 मिनेट मात्र बाँकी छ। यो 10 मिनेटमा यहाँहरूले प्रश्न 5 मिनेट मात्रै र 5 मिनेटमा चाहिँ 5 मिनेट पछि तुलसीजीको पालो सर एकचोटि। एकजना तुलसीजीले सोध्दै हुनुहुन्थ्यो। सर नमस्कार, मलाई चाहिँ खासमा हाम्रो कल्याण सरको सोधाइमा कमल सरको प्रस्तुति त मन पर्यो, त्यो आफ्नो ठाउँमा छ हैन। कल्याण सरको कमल सरको भन्नु, कमल सर कि कमल हजुर सर भोल्युम अहिले मेरो कतै नचलाउँदाखेरि भोल्युम कम सुनिरहेको छु, मिल्छ भने अलिकति हाई गरिदिनु होला। हुन्छ सर होस्ट सरको राम्रो छ, ठिक छ, सुनिएको छ। हजुर ठिक छ सर। मलाई चाहिँ अघि हाम्रो कल्याण सरले 2-4 क्वेसन गर्दै गर्दा मलाई अलि हतारमा जवाफ दिन मन थियो, पछि फेरि हाम्रो कमल सरले दिइ नै हाल्नुभयो। कल्याण सरले चाहिँ अहिले जुन लास्टमा अझ कन्फ्युज पार्ने खालको जुन कुरा गर्नु भएको छ, त्यसमा चाहिँ मैले के भन्न खोजेको थिएँ भने नि, विद्या काम नलाग्ने भएदेखि मान्छेले कसरी प्लेनहरू बनाए, यो सब कसरी भयो भन्ने विषय थियो। यो हाम्रो अध्यात्मको विषय हो सर। यो अध्यात्मले विकास खोज्दैन, अध्यात्मले शान्ति खोज्छ भन्ने मेरो बुझाइ हैन। कमल सरले पनि आफ्नो तरिकाले सही जवाफ त दिइसक्नु भएको छ। र जुन ठाउँमा शान्ति खोजिन्छ, जीवनको फरक अर्थ खोजिन्छ, त्यहाँ विकासको कुरा खोजिँदैन भन्ने मेरो बुझाइ। जहाँ विकास हुन्छ त्यहाँ असन्तुष्ट हुनुपर्छ मान्छे। सानो घर हुने मान्छेले ठुलो घर खोज्नको लागि असन्तोषी हुनुपर्छ। गाडी हुने मान्छेले असन्तोषी नभइकन हेलिकप्टर खोज्दैन। हेलिकप्टर भएर असन्तोषी नहुने मान्छेले धेरैजना अड्ने प्लेन खोज्दैन। त्यो भएर त्यो असन्तोषको पार्ट र विकासको पार्ट भनेको अध्यात्मसँग कनेक्टेड भएर आउँदैन भन्ने मेरो बुझाइ चाहिँ मलाई यो प्लेटफर्ममा राख्न मन लागेको। सायद मलाई जहाँसम्म लाग्छ म भन्दा धेरै बुझ्ने मान्छेहरू हाम्रो यो ग्रुपमा हुनुहुन्छ, तैपनि मलाई अलिकति हाम्रो कल्याण सरलाई छिटै जान्ने उत्सुकता भएको हुनाले यो एउटा पाटो चाहिँ फरक हो कि, यो मेरो बुझाइ। अब कमल सरले यसलाई कसरी बुझाउनुहुन्छ है त सर। मेरो आजको चाहिँ यति नै हो मेरो भनाइ। तुलसी म्याडम धन्यवाद है। अहिले मैले जानेको यताउडिको मैले बुझ्न खोजेको कुराको चाहिँ लगभग आन्सर आइसक्यो। अहिले हाम्रो कमल गुरुङ हो एक्ज्याक्टली होइन, उहाँले पनि भनिसक्नु भएको छ होइन। अनि हाम्रो कृष्ण वस्ती सरले पनि भनिसक्नु भएको छ क्या, त्यो स्थिरको अर्थ स्याचुरेटेड हो भनेपछि त्यहाँ बुझियो नि त। त्यति त एक्ज्याक्टली सर। उहाँले भन्नुभयो नि त भने क्या, उहाँ हाम्रो कमल गुरुङको भनाइ पनि त एउटै छ नि त कुरा। उहाँले पनि त्यो भन्नुभयो, स्पष्ट पाराले उहाँले भन्नु हो यो कुरा त्यसो रहेछ भने बोध त भयो नि त भने के। मैले चाहिँ खुट्टा हालेर लडाउन खोजेको भन्ने चाहिँ नसोचौँ कि यो चाहिँ। किनभने विद्यार्थीले मलाई कुनै केही सोध्यो भने मैले जानिनँ भने अब त्यो मैले चाहिँ खोजेर यताउति गरौँला भन्ने एउटा कुरो हुन्छ। म टिचिङ फिल्डमा छु, त्यस कारण चाहिँ यताउतिको भने त्यो जान्ने उद्देश्यले सोधेको हो क्या। अध्यात्म त पाटो त हामी त शून्य हुन्छ नि त, किनभने हाम्रो ज्ञानै छैन त्यतिर। अनि त्यो देशमा पुगेर सोध्नु खोज्नु कुरा चाहिँ स्वाभाविक हुन्छ कि, एकदम स्वाभाविक हो सर। यसमा फेरि हामीले यो बताउनु पर्यो, यताउति गर्नु पर्यो भन्ने कुरो हो। जे छ त राम्रो छ, जे छ राम्रो छ भने चाहिँ कुराहरु भन्नु आछ। ठीक छ सर। यसमा मैले एउटा कुरा है किन राख्न खोजेको भने हामी यो मञ्चमा छौँ, हजुरलाई एउटा कुरा लाग्छ, हजुरले त्यो राख्नुहुन्छ, मैले अर्को राख्छु। तर अध्यात्ममा जुन अहिले हजुरले सोध्नुभयो र त मैले मलाई खासै बोल्न मन अलिक कम लाग्छ, किनभने यहाँ त सबैले बोल्न खोज्दा हामी होस्ट टिममा भएको हुनाले हामी कम बोल्नुपर्छ। बोल्न चाहनेहरूलाई मौका दिने हो। हजुर जस्तो सोध्ने मान्छे भनेको हाम्रो लागि प्रभावकारी, हाम्रो कार्यक्रमको प्रभाव बढ्यो भन्ने बुझ्नुपर्छ हामीले हैन। त्यो राम्रो हो। प्लस अहिले म उकुस भएर बोल्नु पर्नेको कारण चाहिँ सायद भोलि पनि प्रश्न आउन सक्छन् सर। आज हामी 22-23 जना मात्रै छौँ, कुनै बेलामा 50-60 जना हुन्छौँ। हाम्रो फरक मत छ। यो मञ्च हो, जसले जे पनि सोध्नुपर्छ र त्यसलाई हामी सही अर्थमा लगेर टुङ्ग्याउनु पर्छ। त्यो अर्थमा चाहिँ मैले
मैले मेरो कुरा राखेँ, हजुरले हजुरको तरिकाले राख्नुभयो होइन। यी कुरालाई अब हामी निष्कर्षमा जाँदा चाहिँ आजको गुरु जो हुनुहुन्छ उहाँ गुरुको एउटा पोइन्ट अफ भ्यू, उहाँको सोचलाई पनि बुझौँ न। हामीले उहाँबाट नयाँ कुरा सिक्ने हो नि त फेरि आजको विषयमा त। भोलि त फेरि अर्को एङ्गलबाट सिकौँला नि यही कुरालाई, होइन सर? सिक्नलाई कति छ सर। हस्, थ्याङ्क यू सर। हस् अझै यहाँहरूको केही प्रश्न भएदेखि हामीसँग 5-7 मिनट बाँकी छ, नत्र भने धन्यवाद ज्ञापनका साथ हामी कार्यक्रम टुङ्ग्याउन सक्छौँ आजको लागि। थ्याङ्क यू। हजुर, यहाँहरूको केही जिज्ञासा भए थोरै समय हामी 2-3 मिनट मात्र राख्न सक्छौँ, नत्र भने अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र अब हामीहरूले कार्यक्रमलाई बिट मार्नु पर्छ होला। हजुर हजुर, अब लगभग प्रश्न छैन जस्तो छ सर। कसैले धन्यवाद दिएर केही प्रश्न, केही अहिले सरको केही प्रश्न हो सर? नमस्कार, आदरणीय गुरुलाई धेरै धेरै धन्यवाद। बहुत गहिरो कुरो जान्ने भन्नुभयो। यो धेरै जान्ने यो कुरो त धेरै आइसकेको छ, तर मलाई एउटा कुरो के लाग्यो भने जुन यो चेतनाको 4वटा प्रकार भन्नुभयो, जाग्रत, स्वप्न, सुषुप्ति र तुरीय। यो तुरीय अवस्था कुन बेला प्राप्त हुन्छ, कसरी प्राप्त गर्न सकिन्छ? अब जागेको त जागेकै भएको, स्वप्न स्वप्नकै कुरो भएको, सुषुप्ति अर्धनिन्द्राको कुरो आयो। अब तुरीय अवस्था जुन परम आनन्द हो, हामी ध्यानमा बसेर त्यो परम आनन्द आउने हो कि अथवा चाहिने के हो, त्यसको अनुभव कसरी गरिने हो, यति मेरो जिज्ञासा होस्। धन्यवाद। कृष्ण सरले सोध्नुभयो यो तुरीय अवस्थामा कसरी पुग्ने, कसरी तुरीय अवस्थालाई महसुस गर्ने। पक्कै पनि अब यो भनेको साधनाको माध्यमबाट प्राप्त गर्ने, साधनाको माध्यमबाट अनुभव गर्ने विषय हो। तपाईँले जब ध्यान बस्नुहुन्छ, अब हामीले ध्यान गर्ने भन्छौँ, धारणामा जतिखेर बस्नुहुन्छ, धारणामा बस्दै गर्दाखेरि तपाईँ कन्सन्ट्रेसन गर्नुहुन्छ। ध्यान बस्ने भन्छौँ भन्नलाई, तर त्यो के हो त भन्दाखेरि त्यो कन्सन्ट्रेसन हो। त्यो कन्सन्ट्रेसन गरिरहेका बेलामा कन्सन्ट्रेसन एकदम जब डिप बन्छ, एकदमै सूक्ष्म बन्छ, जब तपाईँको धारणा एकदमै सूक्ष्म बन्छ, सूक्ष्म बनेर एउटा बिन्दुमा पुग्छ, त्यो बिन्दुमा पुग्दाखेरि तपाईँको ध्यान घटित हुन्छ। त्यो ध्यान घटित हुँदाखेरि तपाईँले 1 सेकेन्ड, 1 पल, 1-2 सेकेन्डमा, केही पलमा चाहिँ तपाईँले एकदम आनन्दको, एकदम शान्तिको महसुस गर्नुहुन्छ, अथवा चाहिँ पुरै विचार शून्य अवस्थामा तपाईँ पुग्नुहुन्छ। हो त्यो अवस्था चाहिँ के हो त भन्दाखेरि तुरीय अवस्था हो, त्यो समाधिको अवस्था हो। त्यो केही पल मात्रै घटित हुन्छ। सुरुमा यो साधना गर्दै जानुभयो भने, निरन्तर अभ्यास गर्दै जानुभयो भने यो सेकेन्डबाट 2 सेकेन्ड पनि हुनसक्छ, लम्बिन पनि सक्छ, होइन भने एकदम कम मात्रामा मात्रै महसुस हुन्छ। यो अत्यधिक अभ्यासबाट प्राप्त हुन्छ। यो प्राप्त साधनाबाटै हुने हो, ध्यानबाटै प्राप्त हुने हो। विभिन्न माध्यमहरू मैले बताएँ अघि नै तपाईँलाई, ज्ञान योगको साधना, ज्ञान योगको माध्यमबाट, मन्त्र साधनाबाट, त्यसपछि भक्ति साधनाबाट, कर्म साधनाबाट, यी अनेक साधनाहरू छन्। यी साधना पद्धतिबाट चाहिँ त्यो अवस्थासम्म पुग्न सकिन्छ। पुग्ने माध्यम भनेको त साधना नै हो, ध्यान नै हो, जप नै हो, योग नै हो। ममता म्याम के भन्न खोज्नु भएको हजुर? हजुर सर, हरिओम। सबैजनालाई सन्ध्याकालीन अभिवादन। मैले पनि त्यो मनका तहहरू भन्नुभएको थियो, सरले एकचोटि फेरि दोहोऱ्याइदिनु न, त्यो मनको तहलाई भनेर सोधौँ भनेर हो सर। मनस्थितिका चरणहरू होइन, त्यो यो वेदव्यासले व्याख्या गरेको हो होइन। मनस्थितिका 5वटा अवस्थाहरू होइन। एउटा मूड हो, पहिलो नम्बरमा मूड होइन, दोस्रो नम्बरमा क्षिप्त, तेस्रो नम्बरमा क्षिप्त कि विक्षिप्त भन्नुभयो? क्षिप्त। त्यसपछि बल्ल विक्षिप्त, त्यसपछि एकाग्र, अनि अन्त्यमा निरुद्ध। हजुर हजुर। निरुद्ध हजुर सर, हजुर। हामीले चाहिँ मनका 5 त, एउटा चाहिँ बीचमा चञ्चल मन,
अनि चञ्चल मन भन्दा तल दुईटा मन अनि त्योभन्दा माथि दुईटा मन भनेर बुझिएको थियौँ अनि त्यसैलाई अलिकति रिपिट गरेर क्लियर हुन खोजेँ सर। धन्यवाद हजुरलाई। यो चाहिँ वेदव्यासले यो पातञ्जल योगसूत्रको व्याख्या गर्दाखेरि भाष्यमा चाहिँ आफूले चाहिँ यो अवस्थाहरू बताउनु भएको थियो। यो मनस्थितिका चरणहरू अथवा चाहिँ चित्तका अवस्थाहरू हुन् 5 वटा। जसलाई हामी चित्त भन्छौँ नि, हजुर चित्त भनेर बुझिन्छ नि। अब यो चित्त भनेर सबैले भाषामा त चित्त भन्छौँ, सानो चित्त छ ठुलो चित्त छ भन्छौँ, तर यो योगमा एउटा चित्त छ जसमा चाहिँ हाम्रा सबै संस्कारहरू गएर बसेका हुन्छन्। त्यो चित्तका यी 5 वटा अवस्थाहरू हुन् जसलाई मनको अवस्थाको रूपमा पनि वर्णन गर्न सकिन्छ। हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद। क्लियर भयो, एकदमै राम्रो प्रस्तुति। हजुरको धेरै ज्ञान गुणका कुराहरू हामीले आज बुझ्न र सिक्न पायौँ। हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद। अब हाम्रो समय सकिसकेको छ। धन्यवाद।